सल्युसन आज के छ खबर भाइ बहिनी हो ल ठीक छ। आज चाहिँ हामी के गर्छौं भन्दाखेरि यसपालिको 2078 को एसईमा आएको म्याथको क्वेशन्सहरु गर्छौं है। अब कम्पलसरी म्याथको क्वेशन्सहरु गर्छौं। यसपालि के थियो भन्दाखेरि क्वेशन धेरै गाह्रो आयो भन्ने हल्लाहरु धेरै थियो। सामाजिक सञ्जालमा चाहिँ यसपालिमा एसईमा क्वेशन धेरै गाह्रो आयो भनेर चाहिँ धेरै हल्लाहरु फैलिएको थियो। अब त्यही क्वेशन्सहरु चाहिँ आज हामी गर्दै छौं। ल हेरौं कसरी चाहिँ कस्तो कस्तो क्वेशनहरु आएको थियो र यसलाई कसरी कसरी सल्भ गर्ने थियो त्यो चाहिँ हामी डिटेलमा हेर्छौं है त। ल देऊ एकान्त कोठामा गएर हेर किनकि सजिलो छ। कन्सेप्ट बुझ्यो भने सबै बुझिन्छ। कन्सेप्ट इज द पावर है। कन्सेप्ट इज द पावर। ल हेरौं त मैले क्वेशन पनि लेखिसकेको छु। ग्रुप सी को फर्स्ट क्वेशन 11 नम्बर क्वेशन सेटबाट क्वेशन आएको छ। के क्वेशन छ पढौं है त एकचोटी नेपालीमा। के छ भन्दा 75 जना विद्यार्थीहरुमा गरिएको सर्वेक्षणमा 40 जनाले चिया मात्र पिउन मन पराएको र 8 जनाले चिया र कफी दुवै पिउन मन पराएको पाइयो। चिया पिउन मन पराउने मानिसको संख्या कफी पिउन मन पराउने मानिसको संख्या भन्दा 3 गुना छ। भेन चित्रको प्रयोग गरी दुवै पेय पदार्थ पिउन मन नपराउने र कफी मात्र पिउन मन पराउने मानिसको संख्या निकाल भनेको छ। अब यसले के भन्न खोजेको म एक्सप्लेन गरिदिन्छु। पहिला इंग्लिश मिडियममा पनि हेरौं के भनेको छ। इन अ सर्वे अफ 75 पिपल it was found that 40 like to drink tea only and 8 like to drink both tea and coffee. The number of people who like to drink tea is 3 times the number of people who like to drink coffee. By using Venn diagram, find the number of people who didn't like to drink any of both drinks and who like to drink coffee only भनेको छ। यो चाहिँ हाम्रो सेटबाट आएको क्वेशन हो है। 11 नम्बरमा यसपालिको 2078 मा आएको क्वेशन छ। अब यसलाई कसरी गर्ने पहिला हेरौं है। के छ भन्दाखेरि 75 जना विद्यार्थीहरुमा सर्वेक्षण गरे रहेछ। 75 जना विद्यार्थीहरुलाई सोधेको रहेछ। के भनेर सोधेको? चिया खान मन पराउँछौ कि अथवा चिया पिउन मन पराउँछौ कि कफी पिउन मन पराउँछौ भनेर सोध्दाखेरि के भनेछ भन्दा 40 जनाले चिया मात्र पिउँछु भनेछ। चिया मात्र भनेको यान ओन्ली है। चिया मात्र पिउन मन पराउँदो रहेछ। र के भनेछ 8 जनाले चिया र कफी दुवै पिउन मन पराएको पाइयो भनेको दुवै पिउन मन पराउने। दुवै मन पराउने भनेपछि के भयो? इन्टरसेक्सन। दुवै मन पराउनलाई के भन्छौं हामी? इन्टरसेक्सन। अनि के भनेछ हेर त यो सेन्टेन्स अलि लजिकल छ के। चिया पिउन मन पराउने मानिसको संख्या कफी पिउन मन पराउने मानिसको संख्या भन्दा 3 गुना छ भनेछ है। अब यसलाई कसरी गर्ने भन्दाखेरि सबैभन्दा सुरु गर के मन पराउने भनेछ। एउटा चिया अर्को कफी। चिया कफी। ल अब के गर्दियौ भन्दाखेरि चिया मन पराउनेको संख्यालाई यान टी मान्देऊ अथवा यान ए मान्दा पनि हुन्छ है। सजिलो हुन्छ। हामीले फर्मुलाहरु यान ए र यान बी को फर्ममा पढेको हुनाले यान ए र एउटालाई यान ए मान्देऊ एउटालाई यान बी मान्देऊ। अगाडि क्वेशनमा के छ? अगाडि क्वेशनमा चिया छ त्यही भएर चिया मन पराउनेलाई यान ए मान्देऊ र कफी मन पराउनेलाई यान बी मान्देऊ है त। ल त्यही लेखौं। ल मानौ यसरी लेखौं। ल यहाँबाट के लेखौं भन्दाखेरि मानौ ओहो हो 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 यो त धेरै नै बोल्ड लेख्यो यसले त। यसरी लेख्यो भने त हुँदैन। मार्कर कुन युज गरौं? ल मानौ चिया मन पराउनेको संख्या मैले नेपालीमा सल्भ गर्छु है। ल चिया मन पराउनेको संख्या यान ए इक्वल्स टु के हो भन्दाखेरि चिया मन पराउनेको संख्या चिया मन पराउनेको संख्या र यान बी भनेको चाहिँ के हो त? कफी मन पराउनेको संख्या। कफी मन पराउनेको संख्या पराउने मानिसको संख्या लेख्दा झन् राम्रो हुन्थ्यो। अब ठिकै छ तिमीले बुझिहाल्छौ यति भनेपछि। यान ए भनेको चिया मन पराउने यान बी भनेको कफी मन पराउने। ल मलाई भन्देऊ कति जनामा सर्वे गरेको? 75 जनामा सर्वे गरेको। त्यही भएर सुरुमै लेख यान यु इक्वल टु कति हो? यान यु इक्वल टु 75 यान यु इक्वल टु 75 आयो। यति आयो। 75 जना विद्यार्थीहरुमा गरेको सर्वेक्षणमा भनेको छ यति हाम्रो कम्प्लिट भयो। क्वेशनले भनेको यति टर्म कम्प्लिट भयो है। इन अ सर्वे अफ 75 पिपल यति आयो। यान यु आयो। के भनेछ? 40 जनाले चिया मात्र चिया मन पराउने के हो? यान ए। चिया मात्र भन्यो भने यान ओन्ली ए। चिया भन्यो भने यान ए। चिया मात्र भन्यो भने यान ओन्ली ए।
40 जनाले चिया मात्र भनेको छ। ल अब यान ओन्ली ए लेखिदिउँ यहाँ। यान ओन्ली ए भने कतिजना छ त? 40 जना छ। 40 जना पनि भयो। पिउन मन पराएको र 8 जनाले चिया र कफी दुवै पिउन मन पराएको पाइयो। दुवै मन पराउने अथवा दुवै पिउने, चिया पनि पिउने कफी पनि पिउने, दुवै पिउने चाहिँ के हो भन्दाखेरि इन्टरसेक्सन। चिया पनि पिउने कफी पनि पिउने भनेको दुईटैको कमन, दुईटै पिउनेलाई चाहिँ के भन्छ हामी? इन्टरसेक्सन भनेको। यान ए इन्टरसेक्सन बी भने चाहिँ के छ भन्दा कति छ त? 8 जनाले चिया र कफी दुईटै पिउँछन्। अब यसपछि के भनेको छ भन्दा चिया पिउन मन पराउने मानिसको संख्या कफी पिउन मन पराउने मानिसको संख्या भन्दा 3 गुना छ। अब यसलाई कसरी सल्भ गर्ने है? अब इङ्ग्लिसमा पनि नेपालीमा पनि पहिला यो टर्म बुझौँ। यस्तो आयो भने कसरी गर्ने हो? यहाँसम्म त हामीले केही प्रब्लम छैन, केही प्रब्लम छँदै छैन। अब यसपछिको यो टर्म चाहिँ बुझ्नुपर्ने छ। अब यो टर्ममा के छ भन्दाखेरि यहाँ के लेखेको छ म भनिदिन्छु। चिया मन पराउने मानिसको संख्या कफी मन पराउने मानिसको संख्या भन्दा कति गुना छ? 3 गुना छ। 3 गुणा छ भनेको छ। ल अब यसलाई कसरी गर्ने? धेरै नै सजिलो छ। हेर, कुनलाई एक्स मान्ने, कुनलाई 3x मान्ने, यसमा डाउट हुनुपर्ने कुरा केही पनि छैन। जस्ट क्वेसन चाहिँ राम्रोसँग पढ्नु पर्यो तिमीले। के भनेको छ? चिया मन पराउने मानिसको संख्या, यो पुरै भनेको के हो? यो पुरै भनेको ए हो, यान ए हो। ल भनेपछि यो के रहेछ? चिया मन पराउने मानिसको संख्या भने के हो? यान ए भयो। अब इक्वल टु गर यान ए पछि है, इक्वल टु गर। त्यसपछि के छ? कफी मन पराउने मानिसको संख्या भनेको छ। के हो त? कफी मन पराउने मानिसको संख्या भनेको यान बी यान ए इक्वल टु यान बी भन्दा 3 गुना। के हो यो 3 गुना भने? 3 गुना भनेको इन्टु के गर्ने? इन्टु 3 गर्ने। केही गाह्रै छैन। एकचोटि हेर, क्वेसन चाहिँ राम्रोसँग पढ क्या। चिया मन पराउने मानिसको संख्या मैले के माने? सुरुमै मैले मानेको छ चिया मन पराउने मानिसको संख्या यान ए मानेको छ। त्यही भएर यान ए इक्वल टु के भयो त? यान ए। चिया मन पराउने मानिसको संख्या भनेको यान ए अनि इक्वल टु कफी मन पराउने मानिसको संख्या भने यान बी भन्दा 3 गुना भनेपछि के गर्ने रहेछ? इन्टु 3 गर्ने। ओके, यहाँ इङ्ग्लिसमा पनि बुझ्न सकिन्छ। ल के भनेको छ भन्दाखेरि द नम्बर अफ पिपल हु लाइक टु ड्रिङ्क टी, यो पुरै भने के हो? यो पुरै यति पुरै भनेको यान ए। यति पुरै भने के हो? यति पुरै भनेको यान ए हो। अब इज भनेको इक्वल टु के भनेको छ? 3 टाइम्स भन्यो भने 3 इन्टु अनि द नम्बर अफ पिपल हु लाइक टु ड्रिङ्क कफी भनेको छ। कफी मन पराउने भनेको यान बी आयो कि आएन? हेर त, यान ए इक्वल टु के आयो? 3 इन्टु यान बी आयो। इङ्ग्लिस मिडियममा, नेपाली मिडियममा के आयो? यान ए इक्वल्स टु यान बी इन्टु 3 आयो। कुरो एउटै हो। अब कुनलाई एक्स मान्ने भन्दाखेरि नम्बर केसँग छ? एसँग छ कि बीसँग छ? ध्यान दिएर हेर त, नम्बर चाहिँ तिम्रो बीसँग छ हो। जुनसँग नम्बर छ त्यसलाई चाहिँ एक्स मान्ने। सहिलो भयो। ल केसँग नम्बर छ? बीसँग नम्बर छ नि त। अब तिमी बीलाई चाहिँ एक्स मानिदियो है। ल बीलाई एक्स मानिदिने हो भने, यान बीलाई एक्स मानिदिने हो भने यान ए भने कति आउँछ? यान ए भनेको 3x आउँछ अभियसली। यदि मैले यान बीलाई एक्स मानिदिएँ भने, यान ए भने कति आउँछ? यान ए भनेको x इन्टु 3 कति हुँदो रहेछ? 3x हुँदो रहेछ। भनेपछि अब के गर्नु पर्यो? यान बीलाई चाहिँ एक्स मान्नु पर्यो। यान ए भने चाहिँ के हुन्छ? 3x हुन्छ। कुरो बुझ्यो? कन्सेप्ट यति नै हो है यसको। ल अब मैले यसलाई मेटेँ। यो चाहिँ बुझाउनको लागि मात्रै गरेको मैले है। यो तिमीहरूले क्वेसनै गर्न सक्छौ यो। अब यतिको ठाउँमा कहाँ छ खोइ? चिया मन पराउने मानिसको संख्या भनेको यो भनेको यान ए भयो। कफी मन पराउने यान ए पछि इक्वल टु गर्ने कफी मन पराउने मानिसको संख्या भनेको छ यो भनेको यान बी अनि भन्दा 3 गुना भनेको छ भने इन्टु 3 गर्ने यसरी है। ल यहाँ के हुन्छ भन्दाखेरि के भनेको छ? चिया मन पराउने मानिसको संख्या भनेको के हो? चिया मन पराउने मानिसको संख्या भनेको यान ए हो इक्वल टु कफी मन पराउने मानिसको संख्या भनेको के हो? यान बी हो। अनि यसको कति गुना? 3 गुना हैन त? 3 गुना छ। अब के गर्ने भन्दा यान बीलाई एक्स मान्ने। यान बी इक्वल टु एक्स मानौ। यान बी इक्वल्स टु के मानौ त? एक्स मानौ है। एक्स मानौ लेखेँ मैले यसरी। यान बी इक्वल टु एक्स मानौ। अब भन यान ए भने कति हुन्छ? यान ए भने कति हुन्छ? यान बी भनेको x इन्टु 3 भएपछि कति भयो त? यो भनेको 3x भयो। कति भयो? 3x। ओके, यो भयो 3x भयो। ल अब के गर्नु पर्यो भन्दाखेरि यति इन्फर्मेसन गिभन छ। अब यो इन्फर्मेसनको आधार हामीले के भनेको छ? यो इन्फर्मेसनको आधारमा भेन चित्रको प्रयोग गरी भनेको छ। भेन चित्र बनाउँ त कस्तो बन्छ भेन चित्र? अब भेन डायग्राम बनाऊँ है। भेन डायग्राम कस्तो हुन्छ भन्दाखेरि यो भनेको एउटा सर्कल
र यो भनेको अर्को सर्कल। ल मैले यस्तो गरेँ, यो भनेको ए छ, यो भनेको बी छ। पहिला भएर इन्टरसेक्सन कति छ? इन्टरसेक्सन भनेको 8, दुवै मन पराउने भनेको 8 जना छ। अनि के भनेको छ? चिया मात्र मन पराउने यान ओन्ली कति छ? 40 छ। यान ए भने कति? यान ए भनेको 3x, यो पुरै भनेको 3x। जस्ट यो रेखालाई टच गर्ने है, यो लाइनलाई टच गर्ने, सर्कलको लाइनलाई भित्रपट्टि लाने होइन यो। यान बी भने कति छ? यान बी भनेको तिम्रो छ x छ, यान बी भनेको के छ? x छ। ल अब यति अब यो इन्फर्मेसनलाई भेन डायग्राममा हाल्दा भेन डायग्राम यस्तो बन्यो। कति राम्रो बन्यो हेर यहाँ। ठ्याक्कै कस्तो बन्यो भन्दाखेरि मेकअप गरेको केटी मान्छे हुन्छ नि हैन, साह्रै मनपर्छ हौ। तिमीहरूलाई भनेको मलाई होइन। ल हेरौँ के छ भन्दाखेरि यसमा कुन चाहिँ सर्कल कम्प्लिट छ हेर त। ए भन्ने सर्कल कम्प्लिट छ कि बी भन्ने सर्कल कम्प्लिट छ? ए भन्ने सर्कल कम्प्लिट छ। ए भन्ने सर्कल पुरै के छ? कम्प्लिट छ। पुरै यहाँ पनि छ, यहाँ पनि छ, बाहिर पनि छ। अब त्यही भएर हामी के गर्छौँ भन्दाखेरि हियर तिम्रो के हुन्छ? हियर यान ए इक्वल टु यान ए। यान ए भनेको पुरै गोलो। यो पुरै गोलोभित्र के छ भनिदेऊ न? पुरै गोलोभित्र 40 + 8 छ। यो 40 भनेको यान ओन्ली ए हो, 40 भनेको यान ओन्ली ए प्लस 8 भनेको के हो त? एन ए इन्टरसेक्सन बी भयो। भयो कि भएन? ल अब हेर त भ्यालु राख्दिउँ। यान ए भनेको कति हो? यान ए भनेको 3x। यान ओन्ली ए भनेको कति छ? यान ओन्ली ए भनेको तिम्रो 40 प्लस ए एन ए इन्टरसेक्सन बी भनेको 8 और 3x इक्वल्स टु कति आयो तिम्रो? 48 आयो। अब 3 मल्टिप्लाईमा छ, उतापट्टि भागमा जान्छ भनेपछि x इक्वल टु कति आउँछ तिम्रो? x इक्वल्स टु 48 का मुनि 3 आउँछ। यो भनेको कति आउँछ? 16 त्यहाँ 48 भनेपछि कति आउँछ? यो भनेको 16 आउँदो रहेछ। x को भ्यालु कति आउँदैछ? 16 आउँदैछ। ल x को भ्यालु त आयो। x आयो कि आएन? x आयो। अब x आइसकेपछि के गर्नु पर्यो भन्दाखेरि अब तिमीसँग हेर त के छ? यान ए पनि छ, यान बी पनि छ र यान यु पनि छ भनेपछि यु को फर्मुला हाल्ने, यान यु को फर्मुला हाल्ने। के छ यान यु को फर्मुला? यान यु झिक्ने फर्मुला के हुन्छ? यान यु झिक्ने फर्मुला यान ए र यान बी दिएको बेलामा यान ए र यान बी, नम्बर अफ ए र नम्बर अफ बी दिएको बेलामा यान यु झिक्ने फर्मुला के हुन्छ भन्दाखेरि के हुन्छ त? यान ए प्लस यान बी माइनस एन ए इन्टरसेक्सन बी प्लस एन ए युनियन बी के हुन्छ? कम्प्लिमेन्ट हुन्छ। यसरी हुन्छ कि हुँदैन? यो यही हुन्छ। यदि ल अब हेरौँ त के हुन्छ। यान यु भने कति दिएको छ? भ्यालु राखौँ, फर्मुला लेख्यौ। अब भ्यालु राखौँ। कति छ यान यु भनेको? 75 छ। यान यु को मुनि लेख 75 इक्वल टु यान ए भने कति? यान ए भनेको 3x। भेन डायग्रामबाट हेर्दा नि हुन्छ। यान ए भनेको 3x। यान बी भने कति छ? यान बी भनेको x छ। माइनस इन्टरसेक्सन कति छ? इन्टरसेक्सन भनेको 8 छ। अनि प्लस कम्प्लिमेन्ट हामीलाई थाहा छैन, यो निकाल्नु पर्ने हो। कुनै मन नपर्ने भनेपछि निकाल्नु पर्यो नि त त्यो होइन? ओके, कुनै मन नपर्ने चाहिँ निकाल्नु पर्यो। ल अब हेरौँ त के हुन्छ यो? और 75 इक्वल्स टु 3x प्लस x कति हुन्छ? 4x माइनस 8 प्लस के भयो त? एन ए युनियन बी के भयो? कम्प्लिमेन्ट भयो। यसरी भयो कि भएन? भ्यालु मात्रै हाले, केही पनि गरेको छैन है। अब x आयो, x हाम्रो x को भ्यालु त आइसकेको छ। कति आइसकेको छ? 16 आइसकेको छ होइन? अब के गर्ने भन्दा 16 पुट गर्ने। ल भनेपछि 75 इक्वल टु 4 इन्टु x भने कति? 16 माइनस 8 प्लस एन ए युनियन बी के भयो त? कम्प्लिमेन्ट भयो। और 75 इक्वल्स टु 4 इन्टु 16 माइनस 8 हाल्दा कति आउँछ? यहाँ 56 आउँछ। अनि प्लस के भयो? एन ए युनियन बी के भयो? कम्प्लिमेन्ट भयो। अब के गर्दै यो 56 प्लसमा चाहिँ तपाईँ ल्याएर घटाइदेऊ न, आइहाल्यो नि तिम्रो एन्सर। 75 माइनस 56 इक्वल टु के बाँकी? एन ए युनियन बी को के बाँकी त? कम्प्लिमेन्ट बाँकी। प्लस 56 यतिपट्टि आउँदा माइनस 56 भएको है। अब 75 बाट 56 घटाइदेऊ, त्यहाँ बाँकी रहन्छ कति भन्दाखेरि ओके 56 माइनस कति हो? 75 गर्ने भने कति आउँदो रहेछ? 19 आउँदो रहेछ। कति आउँदो रहेछ? 56 माइनस 75 गर्ने कति आउँछ? 19 भनेपछि देयरफोर एन ए युनियन बी को कम्प्लिमेन्ट भने कति आउँदो रहेछ त? 19। 19 जनालाई चाहिँ कुनै पनि पेय पदार्थ मन पर्दो रहेनछ। 19 जनाले चाहिँ चिया पनि नपुग्ने र कफी पनि नपुग्ने रहेछन् 19 जनाले है। ल हेर्दा भयो कि भएन यसमा? यान यु भनेको 75 सुरुमै दिएको छ, यो 3x, यो x, एन ए भनेको 3x, एन बी भनेको x, इन्टरसेक्सन भनेको 8 गरेँ मैले। अनि कम्प्लिमेन्ट थाहा छैन मलाई। 3x प्लस x 4x भयो माइनस 8। अब 4x, x को भ्यालु पुट गरिदिएँ मैले यहाँ। 4 इन्टु 16 माइनस 8, 4 इन्टु 16 माइनस 56, 75 माइनस 56, 75 माइनस 56 भने कति आउँछ? 75
माइनस 56 गर्दा कति आउँछ 19 आउँछ भनेपछि दुवै पिउन मन नपराउने कतिजना रहेछ 19 जना रहेछन्। फर्स्टको एन्सर आयो, एउटा एन्सर आयो। अर्को के भनेको छ, एउटा एन्सर त आयो है। अर्को के भनेको छ भन्दाखेरि तिमीलाई कफी मात्र पिउन मन पराउने, कफी मात्र पिउने, कफी पिउने भनेको यान बी हो। कफी मात्र पिउने भनेको के हुन्छ यान ओन्ली बी। अब क्वेसन डबल आई गर, यो भनेको यान ओन्ली बी सोधेको छ, यो भनेको के हुन्छ यान बी माइनस एन ए इन्टरसेक्सन बी हो कि होइन। यान बी माइनस एन ए इन्टरसेक्सन बी। ल भनिदेऊ यान बी भनेको कति छ, यान बी भनेको त एक्स छ, एक्स माइनस इन्टरसेक्सन भनेको कति छ, इन्टरसेक्सन भनेको 8 छ। ल एक्स भनेको कति, एक्स भन्ने भ्यालु पुट गरिदेऊ 16, 16 माइनस 8 गर्दा कति आउने रहेछ 8 आउने रहेछ। ल दुवै पेय पदार्थ पिउने चाहिँ कतिजना छन् त 8 जना छन् है। दुवै पेय पदार्थ पिउने चाहिँ हाम्रो 8 जना छन्। ल यहाँसम्म बुझ्यो होला है। सिम्पल क्वेसन छ, सहिलो क्वेसन छ, केही गरेको छैन। यो जस्ट यति याद गर्नु पर्यो तिमीहरूले, यति चाहिँ याद गर्नु पर्यो है। ओके ल यति गरेँ है, यो चाहिँ भयो है। ओके अब हामी चाहिँ कति जान्छौँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन भनेको 12 नम्बर क्वेसन छ, एकदमै सहिलो क्वेसन छ। यसमा चाहिँ मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि पढाउँदाखेरि यस्तो क्वेसन आएको बेलामा पहिला क्वेसन त पढौँ के छ, कुनै वस्तुको अङ्कित मूल्यमा 18% छुट दिई 13% भ्याट लगाउँदा उक्त सामानको मूल्य रु 9266 9266 हुन्छ भने छुट रकम कति दिएको रहेछ भनेको छ, छुट रकम कति दिएको रहेछ भनेको छ। यस्तो क्वेसनमा मैले के भनेको थिएँ भन्दाखेरि तिमीहरूलाई मैले सबैभन्दा सुरुमा कुनै पनि सामानको के हुन्छ एमपी हुन्छ। सामान किन्न गयो भन्ने, जस्तो बुक किन्न गयो भने बुकको पछाडि के लेखा हुन्छ, प्राइस लेखा हुन्छ नि होइन, त्यो भनेको मार्केट प्राइस एमपी हो। अब के गर्ने भन्दा एमपीबाट हामीले के गर्नु पर्यो, डिस्काउन्ट घटाउनु पर्यो। एमपीबाट डिस्काउन्ट घटाएपछि एउटा प्राइस आउँछ जसलाई हामी के भन्छौँ SP1 भन्छौँ। के भन्छौँ रे SP1 भनेको अङ्कित मूल्यबाट छुट घटाएपछि आउने प्राइस SP1। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दा भ्याट जोड्नु पर्यो। के जोड्नु पर्यो, भ्याट। भ्याट जोडेपछि के आउँछ SP2 आउँछ। हो पुरै खेल भने यति हो। फर्स्ट दुईटा स्टेप छ क्या जम्मा, पहिला SP1 निकाल्ने त्यसपछि SP2 निकाल्ने। कसरी निकाल्ने SP1 भनेको एमपीबाट डिस्काउन्ट घटायो भने के आउँछ SP1 आउँछ। SP1 मा भ्याट जोड्यो भने के आउँछ SP2 आउँछ। अब के हो त SP1 भनेको, SP1 भनेको चाहिँ छुट पछिको मूल्य, छुट पछिको मूल्य जसलाई इङ्ग्लिसमा के भन्छ SP आफ्टर डिस्काउन्ट भन्छ। के भन्छ SP आफ्टर डिस्काउन्ट। अब यो SP आफ्टर डिस्काउन्टमा के जोड्ने भ्याट। SP आफ्टर डिस्काउन्टमा भ्याट जोड्यो भने के आउँछ SP2 आउँछ जसलाई हामी के भन्छौँ भ्याट सहितको मूल्य। भ्याट जोडेको हो नि त, त्यही भएर के भन्ने यसलाई भ्याट सहितको मूल्य अथवा SP विथ भ्याट भन्ने। अब यहाँ त्यही छ हेर त, अङ्कित मूल्यमा 18% छुट दियो, 18% छुट दिएर त्यसमा 13% भ्याट जोड्दा कतिमा बिक्री गर्यो भनेको छ 9266 मा बिक्री गर्यो भने छुट रकम कति थियो होला भनेको छ। ल भनेपछि पहिला के गर्ने भन्दा सुरुमा एमपी छ, यहाँ एमपी त छैन भनेपछि एमपीलाई एक्स सपोज गरिदेऊ। एमपीलाई के सपोज गर्ने एक्स। अनि अर्को पनि कुरा सँगै के सुन भन्दाखेरि यो डिस्काउन्ट केमा लाग्छ, डिस्काउन्ट केमा क्यालकुलेट गर्छ भन्दा एमपीमा है। छुट रकम कसरी निकाल्ने भन्दा छुट रकम निकाल्न हामीलाई के चाहिन्छ एमपी चाहिन्छ र भ्याट रकम निकाल्न के चाहिन्छ SP1 चाहिन्छ। छुट रकम निकाल्नको लागि हामीलाई अङ्कित मूल्य चाहियो, भ्याट रकम निकाल्न के चाहियो त SP1 चाहियो, छुट पछिको मूल्य चाहियो। ल गरौँ है, अब ढिला नगरौँ। के छ भन्दाखेरि सुरुमा यहाँ अङ्कित मूल्य एमपी नै छैन, एमपी नै छैन, अङ्कित मूल्य एमपी छैन। अङ्कित मूल्य एमपी इक्वल्स टु मैले एक्स माने। ल एक्स मानौँ यसरी, हो कि होइन एक्स मानौँ। डिस्काउन्ट तिमीलाई दिएको छ छुट भनेर, डिस्काउन्ट कति दिएको छ, डिस्काउन्ट भनेर 18% दिएको छ। भ्याट कति दिएको छ, भ्याट भनेर 13% दिएको छ। 18% छुट दिएर त्यसमा 13% भ्याट जोड्दा कति पुग्यो भने अब प्राइस 9266 पुग्यो भनेपछि SP विथ भ्याट अथवा भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य कति पुग्यो त, भ्याट सहितको मूल्य भनेको SP2 कति पुग्यो भन्दा RS 9266 पुग्यो। यति पुग्यो होइन त। यो हामीलाई गिभन इन्फर्मेसन हो। अब यो इन्फर्मेसनका आधारमा हामीले के निकाल्नु छ भन्दा छुट रकम निकाल्नु छ। के निकाल्ने, छुट रकम निकाल्ने। कति छुट दिएको थियो त उक्त व्यापारीले कस्टमरलाई है, त्यो निकालौँ त। निकाल्ने कसरी भन्दा पहिला के निकाल्ने SP1 निकाल्ने, त्यसपछि के निकाल्ने SP2 निकाल्ने। पहिला निकाल्ने SP1 त्यसपछि के निकाल्ने SP2 निकाल्ने। मैले भनेको थिएँ SP1 निकाल्ने फर्मुला के हुन्छ भनेको डिस्काउन्ट घटाउने। डिस्काउन्टले प्राइस घटाउँछ नि, त्यही भएर डिस्काउन्ट घटाउनु पर्यो। जति धेरै डिस्काउन्ट भयो सामान त्यति सस्तो हुन्छ, हो कि होइन तिमीहरू आफै भन त, हो नि। ल त्यही भएर यो निकाल्ने फर्मुला चाहिँ डाइरेक्ट फर्मुला के छ भन्दा 100 - D% by 100 into MP।
पहिला SP1 यो फर्मुलालाई निकाल्दिउ के छ फर्मुला सजिलो छ 100 - d% by 100 into MP म सँगसँगै फलो गर है 100 - d% by 100 into MP त्यस्तै गरी SP2 निकाल्दा SP1 आइसकेपछि SP2 आउँछ नि हैन SP2 निकाल्ने फर्मुला के हुन्छ यसमा भ्याट जोड्नु पर्यो 100 plus VAT% by 100 into के हुन्छ इन्टु हुन्छ तिम्रो SP1 हुन्छ यसरी है यो चाहिँ SP1 झिक्ने फर्मुला यो भनेको SP2 झिक्ने फर्मुला हो माथि MP तल SP1 ओके ल यही स्टेप फलो गरौँ है त भनेपछि यहाँ SP1 झिकौँ पहिला SP1 भने के हो त छुट पछिको मूल्य जसलाई के भन्छौँ हामी SP आफ्टर डिस्काउन्टिङ लिस्टमा SP1 भन्छौँ फर्मुला के हुन्छ 100 minus d% by 100 इन्टु के हुन्छ इन्टु MP हुन्छ यसरी ठीक छ ल भ्यालु हाल्दिउँ के हुन्छ 100 minus d% भने कति पर्सेन्ट 18% कामुनि कति 100 इन्टु कति हो MP भनेको x ल 18 बाट 100 बाट 18 घटाइदेऊ 100 बाट 18 घटाउँदा कति बाँकी रहन्छ 82 हो 100 minus 18 गर्दा कति आउँछ 82 आउँछ 82 लाई 100 ले डिभाइड गर्दा कति आउँछ 0.82x आउँछ यसरी भनेपछि देयरफोर तिम्रो SP1 कति आयो SP1 भनेको 0.82x आयो यसरी यो चाहिँ SP1 आयो अब SP1 आएपछि अब के झिक्ने SP2 झिक्ने ल अब SP2 झिकौँ त अब अगेन SP2 इक्वल टु के हुन्छ फर्मुला 100 plus VAT% by 100 इन्टु के हुन्छ SP1 हुन्छ यसरी यो फर्मुला भयो अब यो फर्मुलामा भ्यालु हाल्ने के छ त भ्यालु हामीसँग हेरौँ त SP2 तिमीलाई क्वेसनमा दिएको छ है 9266 दिएको छ त्यही भएर SP2 को ठ्याक्कै मुनि लेख कति लेख 9266 इक्वल्स टु 100 प्लस VAT% भनेको छ 100 प्लस भ्याट कति दिएको छ 13 दिएको छ 100 प्लस 13 बाई कति हो 100 इन्टु SP1 कति आयो 0.82x आयो यसरी आएन त आछ है ल और फेरि गरौँ यसलाई सल्भ गरौँ के हुन्छ 9266 इक्वल्स टु 100 प्लस 13 113 113 लाई 100 ले भाग गर्दा कति आउँछ 1.13 आउँछ अनि इन्टु कति हो यो 0.82x भयो यसरी ओके अब के गर्दैम यो दुईटा नम्बर मल्टिप्लाई गर्दै मेरो यतापट्टि जस्ताको जस्तै 9266 इक्वल्स टु 1.13 इन्टु 0.82 हानौँ त कति आउँछ भन्दाखेरि 1.13 इन्टु 0.82 गर्दा कति आउँछ आउँदो रहेछ 0.929266 आउँदैछ अनि पछाडि के छ x पनि बाँकी छ हेर है 1.13 इन्टु 0.82 गर्दा कति आउँदैछ 0.9266 पछाडि एउटा x बाँकी छ अब पहिला x निकाल्छौँ अब यो नम्बर मल्टिप्लाईमा छ यतापट्टि केमा आउँछ डिभाइडमा आउँछ यतापट्टि x मात्रै बाँकी भयो है अब यो नम्बर मात्रै ल्याऊ नम्बर मात्रै यतापट्टि आउँदा डिभाइडमा आउँछ 9266 डिभाइड बाई कति 0.9266 इक्वल टु के बाँकी x बाँकी अब भाग गरिदियो यसलाई भाग गर्दा कति आउँछ भन्दाखेरि 9266 डिभाइडेड बाई 0.9266 गर्दा कति आउँदैछ 10,000 आउँदैछ कति आउँदैछ 10,000 देयरफोर तिम्रो x भनेको कति आयो x भनेको त 10,000 आयो अब के हो त x भनेको के हो त MP आयो MP है देयरफोर MP इक्वल टु कति आयो MP भनेको RS तिम्रो आयो MP भनेको आयो तिम्रो 10,000 आयो यसरी MP भनेको ल तिमीलाई MP सोधेको हो त होइन नि है MP सोधे हो MP सोधेको होइन ल MP सोधेको होइन भने के चाहिँ सोधेको त भन्दा तिमीलाई सोधेको छ डिस्काउन्ट अमाउन्ट सोधेको छ अथवा छुट रकम सोधेको छ मैले अघि तिमीलाई के भनेको थिएँ छुट रकम निकाल्न के चाहिन्छ हामीलाई MP चाहिन्छ MP त आयो अब हेर छुट कति छ छुट भनेको 18% छ कतिको 18% MP को 18% है छुट रकम निकाल्ने कसरी भन्दा छुट पर्सेन्ट दिएको छ कति दिएको छ 18% कतिको 18% भन्दा MP को 18% ल भनेपछि अब छुट रकम निकाल्छौं डिस्काउन्ट एमाउन्ट भनेको छुट रकम डिस्काउन्ट एमाउन्ट इक्वल्स टु कति पर्सेन्ट 18% के कतिको 18% MP को 18% है MP को कति हो MP को 18% अब MP भनेको कति आयो तिम्रो MP भनेको 10,000 आयो MP भनेको 10,000 इन्टु 18 का मुनि कति 100 यो मुनि 100 चाहिँ किन आको पर्सेन्ट साइन हटाउनको लागि मुनि 100 आको बुझ्यौ यो प्रतिशत हटाउनलाई मुनि के गर्नुपर्छ 100 ले भाग गर्नुपर्छ यो गर्दा कति आउँछ यो गर्दा आउँछ तिम्रो रु कति आउँछ रु 1800 आउँछ भने छुट रकम कति रहेछ त छुट रकम भनेको कति रहेछ छुट रकम भनेको तिम्रो रहेछ रु 1800 रहेछ डिस्काउन्ट एमाउन्ट कति रहेछ 1800 यति गर्ने हो के यति गरे भने 4 मार्क्स आयो तिम्रो लास्टमा कन्क्लुजन लेख छुट रकम कति रहेछ 1800 रहेछ भनेर आन्सर कन्क्लुजन लेख्देऊ तिम्रो आन्सर कम्प्लिट भयो है त
तर एकछिन पक है, यही क्वेसनमा तिमीलाई भ्याट रकम सोधे भए के हुन्थ्यो? छुट रकम त हामीले निकालिहाल्यौँ। यदि भ्याट रकम कति थियो भनेर सोधेको भए कसरी गर्थ्यौँ? भ्याट केमा लाग्ने हो? भ्याट भनेको एसपी1 मा लाग्ने हो। भनेपछि भ्याट रकम निकाल्नको लागि के चाहिन्छ हामीलाई? एसपी1 चाहिन्छ। ल भनेपछि निकालौँ त। यदि हामीलाई भ्याट रकम सोधेको भए भ्याट रकम बराबर के हुन्थ्यो? भ्याट एमाउन्ट इक्वल्स टु एसपी1 को 13%। एसपी1 को 13%। एसपी1 को 13%। कति छ एसपी1 भनेको? एसपी1 भनेको यहाँ छ है। कति छ? 0.82। कति छ? 0.82 एक्स इन्टु 13 बाई कति हो त? 100। ल भ्यालु हाल्दियो अब। 0.82 इन्टु एक्स भने कति? एक्स भनेको तिम्रो भ्यालु आछ कति? 10,000 आछ। 1 2 3 4 इन्टु 13 बाई 100 भनेको 0.13। ल अब मल्टिप्लाई गर्दै आन्सर जति आउँछ त्यो चाहिँ तिम्रो एन्सर हो है त। यो चाहिँ भ्याट रकम निकालेको, माथिको छुट रकम निकालेको, तलको भ्याट रकम निकालेको। क्वेसनले भ्याट रकम निकाल चाहिँ भनेको छैन है, तर मैले चाहिँ निकालिदिएको आयो भने कसरी गर्ने भनेर। ल कन्सेप्ट क्लियर भयो होला है। पहिला एसपी1 झिक्ने, त्यसपछि एसपी2 झिक्ने। एसपी1 झिक्ने फर्मुला के रहेछ? 100 माइनस d% बाई 100 इन्टु एमपी। एसपी2 झिक्ने फर्मुला के रहेछ भन्दा 100 प्लस कहाँ छ यहाँ 100 प्लस भ्याट % बाई 100 इन्टु एसपी1। त्यसपछि त्यो सिम्प्लिफिकेसन गर्यो। सिम्प्लिफिकेसन गरेपछि एक्स को भ्यालु आयो। एक्स भने के हो? एमपी। कति आयो एमपी? 10,000 आयो। अब हामीलाई छुट रकम निकाल भने हो। छुट रकम भनेको एमपी को कति पर्सेन्ट? 18%। किनकि छुट केमा लाग्छ? एमपी मा। भ्याट केमा लाग्छ? एसपी1 मा लाग्छ। भनेपछि छुट रकम कति आयो? 1800। भ्याट रकम कति आउँछ क्याल्कुलेट गरेर निकाल। यो चाहिँ तिम्रो वर्क भयो है त। ल कति आउँछ निकाल, त्यो तिम्रो एन्सर हुन्छ। ओके, अब जाउँ हामी नेक्स्ट क्वेसनमा है त। ओके, अब नेक्स्ट क्वेसन सुरु गरौँ है। कस्तो तिर्खा लागेको, पानी पिउनु पर्यो है। साह्रै तिर्खा लाग्दो रहेछ हौ। इन्जोय गर्दै पढ्दै गर है। इन्जोय, तिमीहरू पनि पानी पिउ। क्वेसन पढौँ है। अब सुरु गरौँ है त। क्वेसन पढौँ। निन्द्रा लागिला होला, निन्द्रालाई त्याग है। निन्द्रालाई त्याग्नुपर्छ, भोगलाई त्याग्नुपर्छ, अनि मात्रै राम्रो नम्बर आउँछ। अहिले तिमीहरू सुतेर बस्यो भने तिमीहरू सुतेको बेलामा कोही अरू मान्छे पढिरहेको हुन्छ। अहिले बेस राम्रो बनाऊ, भोलि पर्सि गएर तिमीहरूलाई सब +2 पढ्न सजिलो हुन्छ, ब्याचलर गर्न पनि सजिलो हुन्छ। यदि अहिले तिम्रो म्याथको बेस राम्रो भएन भने पछि गएर चाहिँ तिमीलाई म्याथ धेरै गाह्रो लाग्ने, म्याथमा फेल हुने जस्तो समस्याहरू आउन सक्छ। त्यही भएर अहिलेदेखि नै म्याथ राम्रो बनाउने। यो चाहिँ मैले स्पेसली के हो भन्दाखेरि यसपालि म्याथमा ब्याक लागेर, ब्याक त लागे नभनौँ, ग्रेड कम आएर ग्रेड बढाउन खोज्ने स्टुडेन्ट्सहरूको लागि टार्गेट गरेर यो भिडियोहरू बनाइरहेको छु। त्यही भएर साथीहरूलाई पनि सेयर गर, आफू पनि राम्रोसँग तयारी गर है। यति मात्रैले त पुग्दैन, यस्तै रिलेटेड अरू पनि हेर्नु पर्यो तिमीहरूले। म फर्मुलाहरू लेखाइदिन्छु साइडमा, के फर्मुलाहरू हुन्छ, यस्तो क्वेसन आउँदाखेरि फर्मुला के लाउने हो भनेर म लेखाइदिन्छु। त्यो फर्मुलाहरू चाहिँ अनि अरू क्वेसन्सहरू पनि खोज, प्र्याक्टिस बुक हुन्छ, 10 सेट हुन्छ होइन, अरू पनि मेटेरियल होलान्। त्यो मेटेरियलहरूबाट क्वेसन्स खोज र त्यस्तो कुनै क्वेसन गाह्रो लाग्यो भने चाहिँ भिडियोको तल कमेन्ट गर है त, अथवा मलाई पर्सनल मेसेज गर्दा पनि हुन्छ सबैले। ल मेरो आइडी चाहिँ मेसेन्जरको जुन छ त्यो नाम, त्यो चाहिँ म तल दिन्छु है। ल हेर त के छ क्वेसन पढौँ त। एउटा वर्गाकार आधार भएको ठोस पिरामिडको आधारको क्षेत्रफल र ठाडो उचाइ क्रमशः 100 cm² र 12 सेन्टिमिटर छ भने सो पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्न भनेको छ है। इङ्ग्लिसमा पढौँ त। द एरिया अफ द बेस एन्ड द भर्टिकल हाइट अफ स्क्वायर बेस पिरामिड इज 100 cm² and 12 cm respectively. Find its total surface area. Total surface area के को भन्दा स्क्वायर बेस पिरामिड अथवा वर्गाकार आधार भएको पिरामिड। हामीले पिरामिड पढायो कि होइन? क्षेत्रमितिमा हामीले के पढ्नुपर्छ भन्दाखेरि पहिला पढ्नुपर्छ सिलिन्डर, जसलाई नेपालीमा के भन्छ? बेलना भन्छ। त्यसपछि पढ्नुपर्छ स्फियर, गोला है, गोला। अनि त्यसपछि अर्धगोला, हेमिस्फियर, सोली, कोन, पिरामिड, पिरामिड भइहाल्यो। अर्को भनेको प्रिज्म थियो, प्रिज्म। अनि अर्को भनेको कम्बाइन्ड सलिड भनेको ठोस, दुईवटा मिलेर बनेको, दुईवटा आकृतिहरू मिलेर बनेको चाहिँ लाई के भन्छ हामी? ठोस। ल अब हेरौँ त यसमा के भनेको छ। स्क्वायर बेस पिरामिड भनेको चाहिँ के हो भन्दा तिमीहरूले मन्दिरको गजुर याद गरेको छ नि होइन? मन्दिरको गजुर कस्तो हुन्छ? पशुपतिको गजुर कस्तो छ? स्क्वायर बेस पिरामिड सेपको छ, यस्तो के गजुरवाला हो त्यो स्क्वायर बेस पिरामिड। फिगर बनाऊँ है त, फिगर बनाऊँ है त। फिगर अब मेरो चाहिँ खासै राम्रो बन्दैन होला, तिमीहरू चाहिँ स्केलले राम्रो बनाऊ है। के छ भन्दाखेरि स्क्वायर बेस पिरामिड बनाएँ मैले। यहाँ चाहिँ ट्याक्क यो लाइन ताने, यो लाइन ताने, सर्लक्क साइनले, दिस इज ट्याक्क ट्याक्क। ओके ल
यो भयो स्क्वायर बेस पिरामिड। हेर त आधारमा के छ, आधारमा चाहिँ तिम्रो स्क्वायर छ भनेको योलाई स्क्वायर भनेपछि के हुन्छ, स्क्वायर भनेपछि चारवटै भुजा बराबर भएको, चारवटै साइडको लेन्थ के हुन्छ बराबर हुन्छ यसमा है। ल अब यसमा के छ भन्दाखेरि यो भनेको यहाँ टक्क यो बिचको पोइन्ट यहाँदेखि यहाँसम्म भनेको यसको ठाडो उचाइ, त्यसलाई के भन्छ हामी एक्चुअल हाइट याच भन्छौँ। तिमीलाई ठाडो उचाइ दिएको छ, कति दिएको छ, ठाडो उचाइ भनेर दिएको छ 12 cm दिएको छ, कति दिएको छ 12 cm दिएको छ। मैले के भनेको थिएँ, यो भनेको ठाडो उचाइ हो, यो भनेको के हो, यो भनेको छड्के उचाइ यल हो, यो भनेको छड्के उचाइ के हो त, यो भनेको एल। र यहाँदेखि यहाँसम्म के हुन्छ, यो पुरैलाई के भन्छ, यो पुरैलाई ए भन्छ, र यो यहाँदेखि यहाँसम्म के भन्छ a/2, किनकि यो पुरै भने ए हो भनेको यो ठ्याक्कै बिचको हो नि त, बिचदेखि यहाँसम्म के हुन्छ ठ्याक्कै यसको आधा a/2 हुन्छ है। अब तिमीलाई चाहिँ के हुन्छ भन्दाखेरि यसमा के दिएको छ भन्दा एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल र ठाडो उचाइ दिएको छ। पहिला फर्मुला हेरौँ है। यो स्क्वायर बेस पिरामिडमा यस्तो यहाँ पनि फिगर बनाएँ मैले। स्क्वायर बेस पिरामिड यो भयो स्क्वायर बेस पिरामिडमा यसलाई के भन्छ, यसलाई ए भन्छ, यसलाई के भन्छ, यसलाई वास्तविक उचाइ एक्चुअल हाइट याच भन्छ, यसलाई के भन्छ, यसलाई स्ल्यान्ट हाइट याच भन्छ, र यहाँदेखि यहाँसम्म के भन्छ, यसलाई चाहिँ a/2। त्यस्तै गरी यो जुन किनारा छ नि एज, यसलाई के भन्छ, एज ई भन्छ है। एज किनारा, नेपालीमा किनारा, इङ्ग्लिसमा एज जनाउने इले। ल अब यसको आधारको क्षेत्रफल एरिया अफ बेस निकाल्ने फर्मुला के हुन्छ, एरिया अफ बेस निकाल्ने फर्मुला भनेको ए स्क्वायर। स्क्वायर बेस पिरामिडको वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल भनेको के हुनेछ, ए स्क्वायर। अनि त्यस्तै गरी यसमा के हुन्छ भन्दाखेरि छड्के सतहको क्षेत्रफल जसलाई हामी के भन्छौँ एलएसए पनि भन्छौँ है। एलएसए ल्याटरल सर्फेस एरिया निकाल्ने फर्मुला के हुन्छ, 2al हुन्छ। यल भनेको स्ल्यान्ट हाइट छड्के उचाइ। त्यस्तै गरी हाम्रो यसमा टिएसए भने के हुन्छ, टिएसए भने ए स्क्वायर प्लस 2al। यसको भोल्युम भने के हुन्छ, भोल्युम भनेको 1/3 ए स्क्वायर एच। यो टिप है, टिप। अब यसमा दुईटा रिलेसन हुन्छ है। के रिलेसन हुन्छ भन्दाखेरि यसमा हुने दुईटा रिलेसन भनेको एउटा यल स्क्वायर इक्वल्स टु के हुन्छ, एच स्क्वायर प्लस ए स्क्वायर बाई 4, यो एउटा रिलेसन हुन्छ है। याच र ए को सम्बन्ध, याच र ए को सम्बन्ध चाहिँ यो भयो, एल स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस ए स्क्वायर बाई 4 भनेर एकचोटि, एल स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस ए स्क्वायर बाई 4। एल भने के हो, एल भने छड्के उचाइ, एच भने के हो ठाडो उचाइ, ए भने के हो, ए भनेको भुजाको लम्बाइ, के को भुजा भन्दा वर्गको भुजा है। त्यस्तै गरी अर्को किनारा दिएको बेलामा के हुन्छ, ई स्क्वायर इक्वल्स टु, अब यो सबै एक्सप्लेन गर्नको लागि हामीसँग टाइम छैन, यो कसरी भयो के भयो छुट्टै कहानी छ, यसको लागि छुट्टै पछि भिडियो बनाउँला। अहिले चाहिँ यो हेर, ई स्क्वायर इक्वल टु के हुन्छ भन्दा एल स्क्वायर प्लस ए स्क्वायर बाई 4 हुन्छ। यो चाहिँ किनारा दिएको बेलामा ई स्क्वायर इक्वल्स टु एल स्क्वायर प्लस ए स्क्वायर बाई 4। जुम गरी हेर है, यो नोट गर। ल अब हामीलाई यहाँ के दिएको छ त्यो चाहिँ लेखौँ न। ठाडो उचाइ दिएको छ, दिएको स्क्वायर बेस पिरामिडको के दिएको छ, ठाडो उचाइ दिएको छ, ठाडो उचाइ भर्टिकल हाइट दिएको छ, ठाडो उचाइ दिएको छ। ल ठाडो उचाइ दिएको छ, ठाडो उचाइ कति दियो, ठाडो उचाइ याच भने कति दिएको छ, 12 सेन्टिमिटर दिएको छ। यसको आधारको क्षेत्रफल एरिया अफ बेस, आधारको क्षेत्रफल दिएको छ, आधारको क्षेत्रफल ए दिएको छ, कति दिएको छ, आधारको क्षेत्रफल कति आछ भन्दाखेरि 100 cm स्क्वायर दिएको छ, 100 cm स्क्वायर, यो दुईटा त दिएको छ। अब निकाल्नु पर्ने के हो, निकाल्नु पर्ने त हामीलाई टिएसए, के निकाल्नु पर्ने, टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल टिएसए निकाल्नु पर्ने। टिएसए निकाल्ने फर्मुला के छ, ए स्क्वायर प्लस 2al छ, के छ अरे, ए स्क्वायर प्लस 2al। ल हामीसँग ए को भ्यालु त छैन, के को भ्यालु पनि छैन है, हामीसँग याद छ, याच मात्रै छ अनि एरिया अफ बेस छ भनेपछि अब निकाल्नु पर्यो, ए पनि निकाल्नु पर्यो, एल पनि निकाल्नु पर्यो। कसरी निकाल्ने भन्दा हेर, यहाँ आधारको क्षेत्रफल कति दिएको छ, 100 दिएको छ। अब आधारको क्षेत्रफल दिएपछि आधारको क्षेत्रफलको फर्मुला युज गर, के हुन्छ, एरिया अफ बेसको फर्मुला ए स्क्वायर। ल ठ्याक्कै यसको मुनि लेख ए स्क्वायर इक्वल टु कति, यो 100, ए स्क्वायर इक्वल्स टु 100। अब यहाँ स्क्वायर भएपछि यसलाई नि स्क्वायर बनाऊ, कतिको स्क्वायर हो, 100 भनेको जसलाई नि थाहा छ, यो त 5 क्लास पढ्ने बच्चालाई थाहा हुन्छ। ए स्क्वायर इक्वल टु 100 भनेको 10 स्क्वायर हो, स्क्वायर काट्दियो, ए बराबर कति आयो, ए बराबर 10, अनि केमा छ सिएम। ल आयो, ए बराबर कति आयो, 10 cm आयो, ए त आयो। अब के झिक्नु पर्यो, यल झिक्नु पर्यो। ए त आयो, कति आयो, 10 आयो। अब के झिक्ने, अब झिक्ने यल। अब हेर त यल झिक्नको लागि सम्बन्ध के छ, हामीसँग याच पनि छ, ए पनि छ, झिक्नु पर्ने यल भनेपछि यल याच र ए को सम्बन्ध के छ, एल स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस ए स्क्वायर बाई 4 छ। अब त्यो सम्बन्ध युज गरौँ। अब लेख, हामीलाई थाहा छ अथवा वी नो द्याट, हामीलाई थाहा छ के छ भन्दाखेरि एल स्क्वायर इक्वल टु के हुँदो रहेछ, एच स्क्वायर प्लस ए स्क्वायर बाई के हुँदो रहेछ 4। ल अब एल को एल भने कति छ,
थाहा छैन एल निकाल्नु पर्ने हो इक्वल टु एच भनेको कति एच भनेको 12 स्क्वायर गरिदेऊ प्लस ए भनेको कति ए भनेको भर्खर आएको छ 10 स्क्वायर बाई कति हो बाई 4 12 स्क्वायर 144 प्लस 10 स्क्वायर 100 का मुनि कति हो 4 144 प्लस 100 का मुनि 4 भनेको कति हुन्छ 100 का मुनि 4 भने 25 144 प्लस 25 कति आउँछ 169 आउँछ भनेपछि एल स्क्वायर इक्वल कति आयो एल स्क्वायर इक्वल टु 169 आयो अब निकाल्नु पर्ने हामीलाई एल निकाल्नु पर्यो है यो स्क्वायर भएपछि यो निकै नम्बरको स्क्वायर हो कतिको स्क्वायर हो भने त यो 13 को स्क्वायर हो है अब कतिको स्क्वायर हो तिमीहरूलाई थाहा हुँदैन भने के गर्ने भन्दाखेरि स्क्वायर यतापट्टि जाँदाखेरि रुटमा जान्छ है लग्दिम रुटमा के हुन्छ एल इक्वल टु के भयो त एल इक्वल टु रुट 169 गर क्यालकुलेटरमा यो भ्यालु हाल आउँछ तिम्रो एलको भ्यालु कति आउँछ एलको भ्यालु आउँछ 13 सेन्टिमिटर आउँछ यसरी चेक गरेर त आउँछ कि आउँदैन चेक गर्ने है सबैले चेक गर्ने चेक गरे एकचोटि यो भ्यालु नि हालेर चेक गर 144 प्लस 100/4 हान कति आउँछ मेरो चाहिँ एउटा मेसेज आएछ कसले मेसेज गरेछ ल भयो है अब निकाल अब आयो ल अब सिधै हामी टीएसए निकाल्छौँ नाउ टीएसए इक्वल्स टु के हुन्छ ए स्क्वायर प्लस 2al ए भनेको कति ए भनेको 10 स्क्वायर प्लस 2 इन्टु ए भने 10 इन्टु एल भने कति आयो त 13 आयो ल अब हालिदियो यो भने कति आउँछ 100 आउँछ यो भनेको कति हुन्छ हिसाब गर त 13 दुना 26 26 इन्टु 10 13 दुना 26 26 इन्टु 10 260 260 प्लस भने कति आयो भनेको 360 अनि सिएम स्क्वायर है एरिया निकालेपछि एरिया सिएम अनि स्क्वायर एरिया निकालेपछि जहिले पनि युनिटको स्क्वायर राख्नुपर्छ यसमा पनि मार्क्स काट्छ है तिम्रो एरिया झिकिसकेपछि युनिटको स्क्वायर र आयतन झिकेपछि युनिटको होल क्युब राख्ने है आयतन झिकेपछि युनिटको क्युब एरिया झिकेपछि युनिटको स्क्वायर अरुमा केही गर्नु परेन है अब युनिट यहाँ सिएममा छ यो नि सिएम नै हुन्छ यहाँ मिटरमा थियो भने के हुन्थ्यो मिटर नै हुन्थ्यो देयरफोर तिम्रो टीएसए कति आयो त देयरफोर टीएसए बराबर 360 सिएम स्क्वायर यो तिम्रो के भयो एन्सर भयो ल गाह्रो छैन है यो सजिलै छ ओके अब नेक्स्ट क्वेसन हेरौँ कति नम्बरको 15 नम्बर क्वेसन हेरौँ है त 15 नम्बर क्वेसनमा सरल गर्नुहोस् भनेको छ सिम्प्लिफाई दिस भनेको छ ल यसलाई सल्भ गर्नु पर्यो अब यसपालि चाहिँ यो क्वेसनहरु धेरैले बिगारेको थियो भनेर भनिरहेको थिए क्या मेरो मैले पढाएको स्टुडेन्ट्सहरूले पनि यो क्वेसनहरु चाहिँ बिग्रियो सर यो क्वेसन गाह्रो आयो भन्दै थिए अब हेरौँ गाह्रो छ कि छैन हेरौँ है त अब यसमा चाहिँ के छ भन्दाखेरि देख्न लागे त कस्तो कस्तो छ नि हैन यस्तो ठुलो भयंकर देखिया छ देख्न लागे चाहिँ तर गर्दै जाने हो भने यो चाहिँ के हुन्छ सजिलो छ थोरै पनि अलि सर्टकट पनि छ र सजिलो पनि छ तर पहिला लजिक जान्नु पर्यो तिमीले कसरी लजिक के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो ल यदि कुनै पनि नम्बर यसरी रुट भित्र छ भने रुटमा छ भने अनि यहाँ ए छ हेर त ए छ भने अब यसलाई रुट खोल्दा के हुन्छ भन्दा यो x को होल पावर 1/a किनकि x को पावर केही नभए 1 हुन्छ नि त हैन हो यसकै मुनि के आउँछ यो a आउँछ रुट काटिन्छ फेरि सुन है यदि तिम्रो यहाँनेर 8 छ भने अनि यहाँ तिम्रो 3 छ भने भनेपछि यसको आन्सर के हुने भयो 8 को पावर केही नभए त 1 हुन्छ नि अब भनेपछि यसको के हुने भयो त भन्दा 8 को पावर कति भयो 1/3 भयो क्या यो है अब त्यही लजिक यहाँ पनि युज गर्ने हो केही छँदै छैन त्यही लजिक यहाँ युज गर्ने हो है ल लजिक युज गरौँ त त्यही लजिक हाल्दा के हुँदो रहेछ यसमा ल म पहिला एउटा गरिदिन्छु है पहिला भनेको m - n छ यो भनेको रुट अनि x टु द पावर कति छ x टु द पावर 1 बाइ के छ 1/m - p छ m - p छ अब यसलाई रुटमा खोल्दा कसरी खोल्न मिल्छ यसलाई रुटमा खोल्दा कसरी खोल्न मिल्छ भन्दाखेरि अब के गर्ने भन्दा यो 1 को मुनि आउँछ रुट काटिन्छ रुट हट्छ पहिला यो जब भित्रको जस्ताको तस्तै m - p अनि इन्टु के हुन्छ भन्दा 1/a नम्बरी m - n यसरी आउने भयो सबैमा त्यही प्याटर्न हुन्छ कि अघि पनि त्यही थियो नि हाम्रो हैन र अघि पनि मैले त्यही गरे हो जस्तो के गरेको थिए यहाँ a थियो यहाँ के थियो x थियो भने x को पावर के हुन्छ 1/a हुन्छ यो a चाहिँ के हो 1 को मुनि आउँछ पावरमा आउँछ यानी सेम त्यही त हो नि यो भित्रको जस्ताको तस्तै छ केही चलाकै छैन अनि इन्टु यो जुन छ यो नम्बर चाहिँ पावरमा 1/m - n भयो अब सेम लजिक हामी यहाँ युज गर्छौं तीनटामा युज गर्छौं है त ल गर्दा के हुन्छ हेरौँ है तिमीहरू आउँछ भने अब पहिला भटाभट कपीमा गर त अनि पछि चेक गरे यहाँ हेरौँ है मिल्छ कि मिल्दैन ओहो मेट्दिहाल्यो मिल्दै हो ल अब के हुन्छ हेरौँ त यसको के हुन्छ यसको हुने भयो तिम्रो x को पावर के छ x को पावर 1 के छ m - p अनि इन्टु के भयो 1/m - n यहाँ आएको यहाँसम्म पनि त्यही इन्टु x को पावर के छ अलरेडी यहाँ छ 1/n - m छ अनि इन्टु अब के हुन्छ 1/n - p यहाँ पनि त्यही x को पावर के हुन्छ x को पावर भित्र के छ 1/n
p माइनस n छ अनि इन्टु के भयो 1 बाई p माइनस m यो p माइनस m यहाँ आएको यो n माइनस p यहाँ आएको यो m माइनस n यहाँ आएको यो फर्स्ट स्टेप त बुझ्यो होला अब फर्स्ट स्टेप बुझिसकेपछि अब हामी के गरौँ भन्दा मल्टिप्लाई गरिदिउँ माथि माथि मल्टिप्लाई गर्ने तल तल मल्टिप्लाई गर्ने अब यो तल मल्टिप्लाई गर्यो भने झन् ठुल्ठुलो नम्बर आउँछ त्यही भएर मल्टिप्लाई फर्ममा राख्ने मात्रै मल्टिप्लाई गरेको जस्तो मात्रै गर्ने तर वास्तवमा मल्टिप्लाई नगर्ने के हो त यसको अर्थ हेरौँ है त म गर्छु के हो भन्दाखेरि x को पावर के हुन्छ 1 इन्टु 1 कति भयो 1 अनि तल के बाँकी m माइनस p ब्र्याकेट के हो त m माइनस n यो नम्बर बाँकी सेम यता पनि त्यही गरौँ त x को पावर के हुन्छ 1 बाई n माइनस m अनि के हो त n माइनस p अब इन्टु n त्यही गरौँ x को पावर के हुन्छ 1 बाई p माइनस n इन्टु के हुन्छ p माइनस m हुन्छ यसरी गट इट बुझ्यो होला यो त केही गरेकै छैन माथि 1 इन्टु 1 1 भयो यो इन्टु यो फर्ममा राखेको यो 1 यो इन्टु यो 1 यो इन्टु यो केही गाह्रै छैन यहाँसम्म त फर्स्ट स्टेप सेकेन्ड स्टेप दुईटा स्टेप हो है यो 4 मार्क्स खाली क्वेसन दुईटा स्टेप हो अब तिमीले के बुझ भन्दाखेरि यहाँ हेर त जम्मा तीनटा नम्बर छ क्या m p र n तीनटा नम्बर छ m p र n तीनटा नम्बर छ अब अल्फाबेटिकली यसलाई एरेन्ज गर्ने हो भने एबीसीडी मा कुन चाहिँ अगाडि आउँछ भन न m अगाडि आउँछ कि p अगाडि आउँछ कि n अगाडि आउँछ ल मलाई भनिदेऊ त अल्फाबेटिकली एबीसीडी हेर्ने हो भने पहिला के आउँछ m n o अनि o पछि के आउँछ p आउँछ भनेपछि सुरुमा के आउँछ m त्यसपछि आउँछ n त्यसपछि के आउँछ p आउँछ अब चाहिँ के गर्ने भन्दाखेरि अब हामी यसको जोडा बनाऊ है त घटाएर जोडा बनाउने कसरी बनाउने भन्दाखेरि पहिला यो दुईटा घटाऊ के आउँछ यो दुईटा घटाउँदा के आउँछ m माइनस n आउँछ मैले यो दुईटा घटाएँ अब यो दुईटा घटाऊ के आउँछ n माइनस p आउँछ आयो कि आएन आयो एउटा भनेको m माइनस n आयो एउटा भनेको n माइनस p आयो अब के गरौँ भन्दा पहिलोबाट दोस्रो पनि घटायो दोस्रोबाट तेस्रो पनि घटायो अब पहिलोबाट तेस्रो घटाइदिउँ पहिलोबाट तेस्रो घटाउनु पाइयो नि त अब अझै एउटा नम्बर बाँकी छ के हुन्छ m माइनस p हुन्छ हो अब के गर्ने भन्दाखेरि अब चाहिँ यो नम्बर बनाउने कोसिस गरौँ यदि छ भने ठिकै छ छैन भने यो नम्बर बनाउने है m माइनस n छ भने ठिकै छ छैन भने बनाउने n माइनस p छ भने ठिकै छ छैन भने बनाउने हेरौँ है तीनटा नम्बर छ ल हेर त यहाँ x को x 1 बाई हेर त m माइनस p हो कि होइन m माइनस p ठिक छ m माइनस p जस्ताको तस्तै ब्र्याकेटमा m माइनस n छ m माइनस n यहाँ छ यो नि ठिक छ m माइनस m पनि ठिक छ m माइनस n पनि ठिक छ अब इन्टु यसमा हेरौँ 1 बाई के छ भन्दा यहाँ n माइनस m छ n माइनस m छैन m माइनस n चाहिँ छ हेर यहाँ के छ n माइनस m छ यसलाई के बनाउनु पर्यो m माइनस m यसलाई चाहिँ अगाडि यसलाई चाहिँ पछाडि ल्याउनु पर्यो यो अगाडि यो पछाडि ल ल्याइदिउँ त यो 1 को 1 भयो यसलाई m माइनस n गर्ने ओके m माइनस n गर्ने मैले एउटा चेन्ज गरेँ भने यहाँ एउटा माइनस आउँछ मैले एउटा चेन्ज गरेँ नि त अगाडिको पछाडिको अगाडि गरेँ भने माथि माइनस 1 सँग अब यो ठिक छ हेर त n माइनस p ठिकै छ केही गर्नु परेन n माइनस p जस्ताको तस्तै ओके अब इन्टु फेरि x अब चेक गरौँ फेरि यहाँ 1 बाई p माइनस n छ त छैन नि के हुन्छ n माइनस p हुन्छ p माइनस n लाई के बनाऊ p माइनस n लाई n माइनस p बनाऊ यहाँ एउटा माइनस माथि आयो ओके अनि त्यसपछि फेरि हाम्रो के छ p माइनस m छ छैन m माइनस p छ p माइनस m छैन के छ m माइनस p छ p माइनस m लाई के बनाऊ m माइनस p बनाऊ फेरि अर्को माइनस आउँछ यसरी ल भनिदेऊ अब माइनस माइनस के भयो प्लस भयो माइनस माइनस प्लस भयो यो चेन्ज हुने कुरो भएन जस्ताको तस्तै ल अब के गरौँ भन्दाखेरि हामीले पहिला इन्डिसियसमा पढेको इन्डिसियसमा के पढाएको थियो भन्दाखेरि यदि नम्बर सेम छ पावर डिफरेन्ट छ भने के हुन्छ मल्टिप्लाईमा छ भने यो एड हुन्छ x को पावर a इन्टु x को पावर b भने के हुन्छ x को पावर a प्लस b हुन्छ भने पढायो कि होइन अब त्यही रुल यहाँ लगाउने हो हामीले है x को पावर यो इन्टु x को पावर यो x को पावर यो छ जोड दिउँ सबैको पावर तीनटा x मध्ये एउटा x लेख अनि के हुन्छ यो भनेको 1 बाई के छ m माइनस p अनि के छ m माइनस n इन्टु यो के हो माइनस 1 बाई के छ m माइनस n छ अनि के छ n माइनस p छ अनि इन्टु सरी प्लस यहाँ प्लस है जोड्ने पावर जोड्ने प्लस यो नि प्लस माइनस माइनस के हुन्छ माइनस माइनस प्लस हुन्छ यो 1 को 1 भइहाल्यो अनि के छ n माइनस p अनि के छैन अर्को के हो m माइनस p यति आयो नि त ओके अब यति आयो अब यसलाई के गर्ने भन्दा यसलाई सरल गर्ने एलसीएम लिएर एलसीएम चाहिँ के हुन्छ भन्दा एलसीएम तीनटा नम्बर लिने कि m माइनस n माइनस p m माइनस p सबैसँग छ नि त एउटा ल हेरौँ है अब लिगौँ त यसको एलसीएम के लिने हो एलसीएम लिने भनेको के हो
एम माइनस एन अरू के लिने हो एन माइनस पी र के लिने एम माइनस पी एलसिएम लिने। एलसिएम मैले लेखेँ, तीनटैको एलसिएम यो लेखेँ मैले। अब तीनटैको एलसिएम यो लेखेपछि सुरुमा चेक गर, सुरुमा के छ एम माइनस पी छ, एम माइनस पी छ, एम माइनस एन छ, एम माइनस एन छ, के छैन एन माइनस पी छैन। फर्स्टमा के छैन एन माइनस पी छैन। हो यो नभएको नम्बरले ठ्याक्क 1 सँग मल्टिप्लाई गर्ने, एम माइनस पीले 1 सँग मल्टिप्लाई गर्दा के हुन्छ एन माइनस पी नै हुन्छ है। अब प्लस, अब हेर त यहाँ के छैन एम माइनस एन छ, एम माइनस एन छ, एन माइनस पी छ, एन माइनस पी पनि छ, के छैन एम माइनस पी छैन। एम माइनस एन, एम माइनस एन, एन माइनस पी के छैन एम माइनस पी छैन। अब यो एम माइनस पीले कसलाई मल्टिप्लाई गर्ने माइनस 1 लाई मल्टिप्लाई गर्ने। अब यहाँ माइनस 1 ले कसलाई मल्टिप्लाई गर्ने हो माइनस 1 ले तिम्रो कसलाई मल्टिप्लाई गर्ने एन माइनस पीलाई मल्टिप्लाई गर्ने। यहाँ ब्राकेटमा राखिदियो माइनस साइन छ यहाँ है। ल अब त्यस्तै गरी प्लसको प्लस फेरि यहाँ के छ एन माइनस पी, एन माइनस पी, एम माइनस पी, एम माइनस पी के छैन एम माइनस एन छैन। एम माइनस एनले 1 लाई मल्टिप्लाई गर्दा एम माइनस एन भयो यसरी। ओके ल अब सकिन्ला है, सकिन्ला आत्तिनु पर्दैन। अब सकियो, म सकाइदिन्छु। अब धेरै यो प्र्याक्टिस गर्नुपर्छ है, प्र्याक्टिस गर्दै गएपछि सहिले हुने यो चिजहरू प्र्याक्टिस चाहिँ गर्नु पर्यो तिमीले। सहिले हो वास्तवमा चाहिँ यो, अब प्र्याक्टिस कम भयो भएर चाहिँ यो गाह्रो लाग्यो हो तिमीहरूलाई। ल अब गरौँ त के हुन्छ यो। ल अब गर्दा के हुन्छ हेरौँ त। अब गर्दा चाहिँ तिम्रो के हुन्छ यो एक्सको पावर के भयो भन्दा एन माइनस पी जस्ताको तस्तै, एन माइनस पी जस्ताको तस्तै, एन माइनस किन लेखेन यसले एक्सको पावर के छ एन माइनस पी, एन माइनस पी हेर है माथिको लेखा मैले एन माइनस पी जस्ताको तस्तै प्लस माइनस के हुन्छ माइनस, प्लस माइनस माइनस, माइनसले एनलाई मल्टिप्लाई गर्दा माइनस एन भयो, माइनस माइनस प्लस हेर है यो माइनस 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 प्लस, प्लस पी भयो। अनि यतापट्टि के बाँकी छ हाम्रो एम माइनस एन बाँकी छ, प्लस के बाँकी एम माइनस एन बाँकी। मुनि के बाँकी हो मुनि भनेको तिम्रो एम माइनस एन, एन माइनस पी, अनि के छ एम माइनस पी र के छ अर्को भनेको एम माइनस पी बाँकी छ। ल अब हेरौँ त के बाँकी हुन्छ यसमा एक्सको पावर प्लस एन माइनस एन यो काट्यो, प्लस माइनस पी प्लस पी यो नि काट्यो, माइनस एन यो एन हुनुपर्ने है यो एम हो यो पी माइनस एम, यो माइनस एम प्लस एम पनि के भयो काट्यो। अब के आयो त एक्सको पावर 0 का मुनि के आयो एम माइनस एन, एन माइनस पी र के आयो एम माइनस पी। 0 का मुनि कुनै पनि नम्बर भने एक्सको पावर 0 यो भनेको कति आउँछ 1 एन्सर यसरी आउँछ। यो चाहिँ तिम्रो एन्सर भयो है। एम माइनस पी यहाँ छ, एम माइनस पी यहाँ छ, एम माइनस पी एम माइनस एन माइनस पी छैन, एन माइनस पी छैन, प्लस एम माइनस एन, एन माइनस पी, एम माइनस एन, एम माइनस पी छैन, यो एम हो, यो चाहिँ तिम्रो एम माइनस पी। ओके मैले यहाँ एन लेखिरहेको छु एम हो है, किनकि यहाँ के छ भन्दाखेरि हेरौँ तल तल भनेको तिम्रो के छ एम माइनस एन, एम माइनस एन, एन माइनस पी, एन माइनस पी, एन माइनस पी, एम माइनस पी छैन, एम माइनस पी छैन, त्यही भएर यो यम हो है, यो यम। ल सेमको लजिक हो, सहिले क्वेसन हो यो। यति गऱ्यो भने 1 मार्क्स है, यति गऱ्यो भने 1 मार्क्स होइन, यति गऱ्यो भने 4 मार्क्स। ल ओके हेलो के छ हो खबर, ठिक छ होइन। ल अब सुरु गरौँ क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 भनेको सिम्प्लिफाई गर्नु छ, कसरी गर्ने हेरौँ है त। अलि जोस जाँगर ल्याउनु पर्यो है। ल के छ भन्दाखेरि यसमा 3टा एउटा 2टा 3टा टर्म छ, सहिलो छ हेरौँ त। के छ भन्दा फर्स्टबाट सुरु गरौँ है, यो n+1 छ, यो भनेको n स्क्वायर माइनस 1 छ। पहिला योबाट सुरु गरौँ, सानोबाट सुरु गरौँ, सानोबाट सुरु गर्दा अलिक सहिलो हुन्छ हामीलाई। यो पछाडिको ठुलो छ, यसलाई पछि सल्भ गरौँ ल। यसलाई सुरु गरौँ त। फर्स्टमा के गर भन्दाखेरि मैले यहाँबाट लेख्छु, ठाउँ पुग्दैन, यो भनेको 1/n+1 एज इट इज, यो केही फरक परेन, माइनस यो n को n भयो, n स्क्वायर माइनस 1 लाई 1 को स्क्वायर गर्न पाइन्छ कि पाइँदैन, पाइन्छ अभियसली है। n स्क्वायर माइनस 1 स्क्वायर, n स्क्वायर माइनस 1 स्क्वायर भने के हुन्छ n स्क्वायर माइनस 1 स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा गयो। के हुन्थ्यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b, a माइनस b। ल अब a भनेको n a प्लस b, के भयो a माइनस b, n प्लस 1 n माइनस 1 लेखौँ त। माइनस n अपन के बाँकी n प्लस 1 बाँकी, एउटा भनेको n माइनस 1 बाँकी। ओके
यो त भयो। अब यो जस्ताको जस्तै सारौँ, यसलाई के नगरौँ, यसलाई एन स्क्वायर अपन यसलाई के गरिदिउँ भन्दाखेरि 1 माइनस एन 4 जस्ताको तस्तै है। हुन त अब यसलाई पनि स्क्वायर फर्ममा लाँदा हुन्छ, तर अहिले लगे पनि भयो, लास्टमा लगे पनि भयो है। ल पहिला के गरौँ भन्दा यो दुईटाको एलसिएम लिखौँ। हेर त, एलसिएम लिने, एलसिएम भनेको के हो भन्दा कमन इन्टु रिमेनिङ, साझा इन्टु बाँकी। दुईटामा कमन के छ, दुईटा मध्ये एउटा लेख अनि बाँकी रहेको नम्बर लेख भनेको एलसिएम भनेको है। र दुईटामा कमन के छ हेर त, दुईटामा यानी एन प्लस 1 छ, यानी एन प्लस 1 छ, दुईटा मध्ये एउटा एन प्लस 1 लेख अनि के बाँकी रह्यो, एन माइनस 1 बाँकी रह्यो। भनेपछि तिम्रो एलसिएम के आउँछ, एलसिएम भनेको आउँछ एन प्लस 1 इन्टु के आउँछ, एन माइनस 1। तिम्रो एलसिएम आयो, आयो कि आएन, एलसिएम आयो। अब चेक गर है, यहाँ यो माथि हेर, यहाँ के छ अगाडि एन प्लस 1, यहाँ के छ एन प्लस 1 एन माइनस 1। अब तिमीले खोज्नु पर्यो एलसिएममा भएको तर यसमा नभएको नम्बर खोज्नु पर्यो। हेर त, एलसिएममा चाहिँ भएको तर यहाँ चाहिँ नभएको। एलसिएममा के छ एन प्लस 1 एन माइनस 1, यहाँ के छ एन प्लस 1, के छैन एन माइनस 1 छैन। जे छैन त्यही नम्बरले माथि गएर मल्टिप्लाई गर्ने हो। माथि भने कति, 1 मा गएर मल्टिप्लाई गर्ने। एन माइनस 1 ले 1 लाई मल्टिप्लाई गर्दा के हुन्छ, एन माइनस 1 नै हुन्छ यसरी है। अब के बाँकी रह्यो, माइनस एन छ। अब यो एनले केसँग मल्टिप्लाई गर्ने, हेर त, एनले केहीसँग मल्टिप्लाई गर्नै पर्दैन, किनकि यहाँ जे छ यहाँ पनि त्यही छ। एलसिएममा जे चिज छ यसमा पनि त्यही चिज छ, यहाँ केही गर्नै परेन है। ल अब यसलाई हेरौँ त, माइनस एन स्क्वायरको एन स्क्वायर भयो अपन एन स्क्वायर है, एन स्क्वायर भयो। 1 स्क्वायर माइनस यसलाई के गर्न मिल्छ भन्दाखेरि यसलाई 1 को स्क्वायर माइनस एन स्क्वायरको होल स्क्वायर गर्न पाइन्छ कि पाइँदैन, पाइन्छ। हेर त, एन 4 छ नि त, एनको पावर 4 छ, पावर 4 भनेको 2 2 जा कति हुन्छ 4 है। ल अब हेर त, यो एन के भयो, काट्यो, काटे होइन, काट्यो। बाँकी रह्यो के, बाँकी रहेको भनेको तिम्रो बाँकी रह्यो माइनस 1 बाँकी रह्यो। यहाँ के बाँकी रह्यो, माइनस 1 बाँकी रह्यो, माइनस 1 बाँकी रह्यो। अब के गरौँ भन्दाखेरि अब यो दुईटालाई फेरि मल्टिप्लाई गरिदिउँ। एन प्लस 1 इन्टु एन माइनस 1 के हुन्छ, एन प्लस 1 इन्टु एन माइनस 1, एन स्क्वायर माइनस 1, ए प्लस बी, ए माइनस बी। सुरुकै फर्ममा लेखेँ है मैले यसलाई। यो हामीले यहाँबाट यो फर्ममा ल्याएको थियौँ, फेरि यही फर्मबाट यही फर्ममा लान्छौँ। किन लाने भन्दा यता मिलाउनको लागि, किनकि यसबाट नि यही आउँछ कि, हेरौँ आउँछ कि आउँदैन। यसलाई एन प्लस 1 इन्टु एन माइनस 1 भने के हुन्छ, एन स्क्वायर माइनस 1 भयो कि भएन, भइहाल्यो अभियसली। ल माइनसको माइनस भयो, एन स्क्वायरको एन स्क्वायर भयो। अपन हेर त, ए स्क्वायर माइनस बी स्क्वायर, यो भनेको ए हो, यो भनेको के हो, बी हो। हेर है, ए भनेको 1, बी भनेको एन स्क्वायर, ए स्क्वायर माइनस बी स्क्वायर, ए प्लस बी, ए माइनस बी भनेपछि के हुन्छ, 1 प्लस एन स्क्वायर अनि के भयो त 1 माइनस एन स्क्वायर भयो। यो भनेको 1 प्लस एन स्क्वायर 1 माइनस एन स्क्वायर भयो। ल अब हेर, यसमा कमन के आउँछ, कमन आउँछ कि आउँदैन, कमन आएन। हेर यहाँ चाहिँ 1 अगाडि छ, यहाँ चाहिँ एन अगाडि छ, यहाँ एन स्क्वायर माइनस 1 छ, यहाँ के छ 1 माइनस एन स्क्वायर छ हो। अब यसलाई के गरौँ भन्दाखेरि मिलाउँ, यसलाई पनि 1 माइनस एन स्क्वायर बनाउँ न हामी। यसलाई 1 माइनस एन स्क्वायर बनायो भने ट्याक्कै यहाँ कमन आउँछ है। ल म बनाउँछु, हेर त, म यसलाई के गर्छु भन्दाखेरि 1 माइनस एन स्क्वायर बनाउँछु। यहाँ माइनस 1 को माइनस 1 अलरेडी छ, म यसलाई के गर्छु 1 माइनस एन स्क्वायर मैले यसरी बनाएँ। यसलाई 1 माइनस एन स्क्वायर मैले बनाएँ। पहिला के थियो, पहिला एन स्क्वायर माइनस 1 थियो, अहिले के बनाएँ मैले, अहिले चाहिँ 1 माइनस एन स्क्वायर बनाएँ। ल ध्यान दिएर है, अब मैले यो अगाडिको पछाडिको अगाडि लगिसकेपछि के हुन्छ भन्दाखेरि माथिबाट माइनस चाहिँ मल्टिप्लाईमा आउँछ, माथि माइनस केमा आउँछ, मल्टिप्लाईमा आउँछ। माथि एउटा माइनस साइन आउँछ यसरी, माइनस 1 त अलरेडी यहाँ छँदैछ, अब अर्को एउटा माइनस पनि आयो। किन आएको यो माइनस भन्दाखेरि हामीले चेन्ज गरेको नि त, अगाडिको पछाडि ल्याएको, पछाडिको अगाडि ल्याएको। ल अब हेरौँ त, माइनस एन स्क्वायर एज इट इज छ, तल के बाँकी 1 प्लस एन स्क्वायर अनि के बाँकी 1 माइनस एन स्क्वायर। ओहो सहिले रहेछ त, गाह्रो त छैन यहाँसम्म। ल अब माइनस 1 माइनस माइनस के भयो, प्लस 1 त प्लस नै हुने भयो। अब एलसिएम हेरौँ है, एलसिएम के भयो, एलसिएम भनेको मिल्यो नि त। अब 1 माइनस एन स्क्वायर 1 माइनस एन स्क्वायर, दुईटा मध्ये कमन आइहाल्यो, दुईटा मध्ये एउटा हो। एलसिएम के आउँछ, अब एलसिएम भनेको आउँछ तिम्रो 1 माइनस एन स्क्वायर, एउटा आयो, अर्को के आयो, अर्को भनेको 1 प्लस एन स्क्वायर, अर्को भनेको 1 प्लस एन स्क्वायर हो। अब यहाँ के छ, माइनस माइनस यो प्लस हुन्छ, यो भनेको 1 नै हो। अब हेर है, यहाँ एलसिएममा भएको तर यहाँ नभएको नम्बर के हो, हेर त, यहाँ एन माइनस 1 माइनस एन स्क्वायर छ, यहाँ के छ 1 माइनस एन स्क्वायर त छ, तर के छैन 1 प्लस एन स्क्वायर छैन हो। यो नभएको नम्बरले माथि मल्टिप्लाई गर्ने, माथि भनेको 1 सँग मल्टिप्लाई गर्ने, यो प्लस 1 भयो र यो माइनस माइनस प्लस 1 भयो। 1 ले केसँग मल्टिप्लाई गर्नु पर्यो, अब 1 प्लस एन स्क्वायरसँग मल्टिप्लाई गर्नु पर्यो। ल गरिदेऊ, 1 ले 1 प्लस एन स्क्वायरसँग मल्टिप्लाई गर्दा के आउँछ, 1 प्लस एन स्क्वायर नै आउँछ, नो डाउट यहाँसँग केही प्रब्लम छैन। माइनस माइनस हेर त, यस यो अब एलसिएममा भएको तर यसमा नभएको कुनै नम्बर छ र छैन नि। एलसिएममा भएको तर यो डिनोमिनेटरमा नभएको कुनै नम्बर छ, छैन भने चाहिँ चलाउनै परेन। माथि एन स्क्वायरको एन स्क्वायर लेखिदियो, केही गर्नै परेन। एन स्क्वायर काट्यो है, अगाडिको लेख्दै जाऊ। अब के बाँकी रह्यो भन्दा 1 अपन के बाँकी रह्यो 1 माइनस एन स्क्वायर अनि के बाँकी रह्यो 1 प्लस एन स्क्वायर बाँकी रह्यो। ओके, अब फेरि यसलाई पनि मल्टिप्लाई गरिदिउँ, यही नै आउँछ है।
a माइनस b a प्लस b भनेको ए आउँछ नि त, यसलाई टुक्राएर यो ल्यायो नि त मैले होइन, यसलाई नै टुक्राएर यो ल्याएको भनेपछि अब यसलाई नै यो ल्याउन पाइन्छ। लास्टमा एन्सर के भयो 1 माइनस के भयो त यानको पावर 4, यो चाहिँ एन्सर भयो तिम्रो। गाह्रो छ त छैन नि, अलिकति लजिक लाग्यो भने सहिलो छ है। ओके अब नेक्स्ट क्वेसन हेरौँ है, यो त भयो। अब नेक्स्ट क्वेसन ओके अब फेरि सुरु गरौँ क्वेसन नम्बर 19 है। अब त्यसपछि मैले कुन क्वेसन छोडेको छु भन्दाखेरि तिम्रो एउटा थ्योरिटिकल भेरिफिकेसन मैले छोडेको छु, किनकि त्यो बुकबाटै आएको क्वेसन हो। के थियो भन्दाखेरि केन्द्रीय कोण चाहिँ परिधि कोणको डबल हुन्छ अथवा द सेन्ट्रल एंगल इज ट्वाइस द इन्स्क्राइब एंगल स्ट्यान्डिङ अन द सेम बेस भन्ने जुन क्वेसन थियो, त्यो क्वेसन्सहरु चाहिँ थ्योरिटिकल भेरिफिकेसन हो, त्यो बुकमै गरिदिएको हुन्छ अभियसली। अब यो गर्नुपर्छ भने पनि तल कमेन्ट गरेर म गरिदिन्छु। अब त्यो चाहिँ बुकमै चाहिँ यसरी हेरे पनि हुन्छ है त्यो चाहिँ ल। अनि त्यसपछि त्यो भन्दा मुनि के छ, त्यो भन्दा मुनि कन्स्ट्रक्सन छ। कन्स्ट्रक्सन गर्नको लागि मसँग यहाँ मेटेरियल छैन, त्यही भएर त्यो नि अलि पछि हेरौँला। अब त्यसपछि मुनि थ्योरिटिक एक्सपेरिमेन्टल भेरिफिकेसन भनेको तिम्रो प्रयोगात्मक परीक्षण छ, त्यो पनि गाह्रो छैन, त्यो नि पछि हेरौँला है, किनकि ज्यामेट्रीको पोर्सनहरु चाहिँ हामी पछि हेर्छौँ। लङ क्वेसन मात्रै, लङ क्वेसन ग्रुप सी मा आउने ज्यामेट्रीको जुन पोर्सन छ त्यो चाहिँ हामी अलि पछि हेर्छौँ। अहिले चाहिँ हामी यो स्योर क्वेसनहरु गरौँ है त। यहाँ यसपालि क्वेसन के आथ्यो भन्दाखेरि हाइट एन्ड डिस्टेन्सबाट उचाइ र दूरीबाट क्वेसन के आथ्यो, धेरै नै सजिलो क्वेसन थियो। हेर एकदमै सजिलो क्वेसन थियो। पहिला क्वेसन पढौँ त के छ, एउटा रुख हावाले भाँचिएर टुप्पोले जमिनसँग 30 डिग्रीको कोण बनाएको छ। यसको अर्थ के हो, पहिला एउटा रुख थियो, पहिला एउटा यस्तो रुख थियो हो, रुख थियो। अब यो रुख हावाले भाँच्यो, हावा यताबाट आयो, जताबाट पनि आउन सक्छ है, यताबाट पनि आउन सक्छ, यताबाट पनि आउन सक्छ, कताबाट हावा आयो भनेको त छैन। तर के हो भन्दाखेरि यो भाँच्यो। अब यो भाँच्यो भनिसकेपछि सपोज यहाँबाट भाँचेर हावा यसरी चलेको छ, हावा यताबाट आयो भनेपछि यो भाँच्यो, भाँचेपछि त यो ट्याक्क गरेर जमिनमा टेक्छ, टेक्दैन? टेक्छ नि त। भनेपछि पहिला यस्तो थियो रुख, अब पहिला यस्तो रुख भएपछि के हुन्छ भन्दाखेरि अब चाहिँ अब यो भाँच्यो र यसरी जमिनमा टेकै। पहिला यस्तो थियो, ड्यास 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 गरेँ मैले पहिला यहाँदेखि यहाँसम्म यसको दूरी थियो होइन। पछि यो भाग जुन माथिको भाग छ, यो माथिको भाग चाहिँ कहाँ आयो त, भुइँमा जमिनमा टच हुन आयो। जमिन भनेको समथल हुन्छ तिम्रो, हामी मान्छौँ जमिन चाहिँ के मान्ने, समथल मान्ने भने हो। ल अब हेरौँ है, पहिला पुरा रुख थियो, हावा आयो, भाँच्यो, अनि टुप्पोले ग्राउन्डमा टच गर्यो। अब ग्राउन्डमा टच गर्दाखेरि कति डिग्री एंगल बन्यो भने यसमा 30 डिग्रीको एंगल बन्यो भने छ। कति डिग्री एंगल बन्यो, 30 डिग्रीको। अब यो भयो रुखको फेद, यो भयो रुखको टुप्पो। पहिला ठाडो थियो, अहिले आएर ढल्यो भनेपछि यो फेद भयो, यो बटम अफ द ट्री भयो, यो भनेको टप अफ द ट्री भयो। यो दुईटै कहाँ छ अहिले, ग्राउन्डमा छ। अब यो बटमदेखि यो फेददेखि यो टुप्पोसम्मको दूरी कति देखा तिमीलाई, यसको दूरी दिएको छ 20√3 फिट दिएको छ भने अब के निकाल्नु पर्यो, भाँचिनु भन्दा अगाडि कति थियो यसको हाइट। अहिले चाहिँ यसको बटम र यसको टप दुईटा बीचको डिस्टेन्स कति छ, 20√3 फिट छ अहिले भाँचिसकेपछि। भने भाँचिनु भन्दा अगाडि यसको हाइट कति थियो भने हो। अब यसो विचार गर त, यो भनेको भाँचिने बाँकी छ, यो त भाँचिने बाँकी हो भनेपछि एउटा यो निकाल्नु पर्यो तिमीले हैन त, यो भाँचिने बाँकी छ। अनि यो त भाँचेर आएको नि त, पहिला ठाडो थियो, अहिले यस्तो छड्के भएर बसेको छ भनेपछि एउटा यो निकाल्नु पर्यो, एउटा यो निकाल्नु पर्यो। अब यो पनि निकाल, यो पनि निकाल, यो दुईटा जोड्दियो, भाँचिनु भन्दा अगाडिको हाइट आइहाल्छ। आउँछ कि आउँदैन, आउँछ है। भनेको पहिला यो निकाल्ने, त्यसपछि यो निकाल्ने, अनि यो दुईटा निकालेर जोड्दिएपछि के आउँछ, पहिला रुखको टोटल हाइट आउँछ। क्वेसनले भनेको त्यही नै हो। एकचोटि फेरि पढ, एउटा रुख हावाले भाँचिएर टुप्पोले जमिनसँग 30 डिग्रीको कोण बनाएको छ यदि रुखको फेददेखि टुप्पोले छोएको जमिनको बिन्दुसम्मको दूरी कति छ, 20√3 फिट छ भनेपछि पहिला हावा आयो, रुख भाँच्यो, भाँचेर जमिनमा टच गर्यो, टच गरेर जमिनसँग 30 डिग्री एंगल बनायो। अब यति बनाइसकेपछि फेददेखि टुप्पोसम्मको दूरी भनेको 20√3 फिट छ भने भाँचिनु भन्दा अगाडि चाहिँ कति थियो भने हो है। इंग्लिशमा पनि सहिलो हो। द टप अफ द ट्री ब्रोकन बाई द विन्ड भने हावाले भाँच्यो। मेड, यो मेड है, यो MADE मेड लेख्या हो, यो MA स्पेलिङ बढी भएछ। मेड एन एंगल 30 डिग्री विथ द ग्राउन्ड, ग्राउन्डसँग 30 डिग्री बनायो। इफ द डिस्टेन्स बिट्विन द बटम एन्ड द टप अफ द ट्री इज 20√3 फिट फाइन्ड द हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन। भनेको भाँचिनु भन्दा अगाडि यसको हाइट कति थियो, भाँचिनु भन्दा अगाडि यसको हाइट चाहिँ कति थियो भनेको छ है। ल अब यो गरौँ हामी, पहिला यो रफ चाहिँ मेटिहालौँ है, रफ चाहिँ मेटौँ। हो मेट्नको लागि पनि दरो जुगाड गरेको छु मैले यहाँ। अब म अहिले इन्स्टिट्युटमा छैन, म अहिले आफ्नै अफिसमा छु है, आफ्नै अफिसमा छु यतापट्टि, आफ्नै अफिसको भित्र यो बोर्ड बनाएको छु राख्नको लागि, सानो ठाउँ बनाएको छु तिमीहरूको लागि भनेर। हेर तिमीहरू चाहिँ राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्देऊ,
मलाई त्यति भए पुग्छ ल। पहिला हाइट एन्ड डिस्टेन्समा पहिला के गर्नु पर्यो भन्दाखेरि पहिला तिमीहरूले फिगर बनाउने, एकदम पेन्सिल युज गर्ने अनि सार्प फिगर बनाउने, मेटेर त्यो घोटेर एकदम बनाउने होइन है, एकदम सार्प फिगर बनाऊ, पेन्सिल तिखो अलि सार्प बनाऊ, त्यसपछि एकैचोटि फिगर ड्र गर। फिगर कसरी ड्र गर्ने भन्दाखेरि यसो ड्र गर। पहिला के थियो भन्दाखेरि यो ट्री अब यस्तो भयो, अब यो ट्री यस्तो छ, यो भाँचिनुको भाग हो, यो भाँचिनुभन्दा अगाडिको भाग, सरी यो भाँचिसकेपछि अब यहाँबाट भाँचेर यस्तो आएको छ अनि यो एङ्गल बनाएको छ, केसँग एङ्गल बनाएको छ ग्राउन्डसँग। यो भाँचिनुभन्दा अगाडि यस्तो थियो, देखाउनु पऱ्यो, भाँचिनुभन्दा अगाडिको भाग पनि देखाउनु पऱ्यो, ड्यास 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 गरेर देखाऊ ल। भनेपछि पहिला यस्तो थियो रुख, भाँचेर यस्तो बन्यो, भाँचेर टुप्पो यहाँ आयो, यहाँ आएर कति डिग्री एङ्गल बनायो भने हो 30 डिग्री एङ्गल बनायो भने छ, 30 डिग्री एङ्गल बनायो। अनि त्यसपछि अब यो भाँचिसकेपछि यो बटम र यो टप भनेको यो फेद र टुप्पो बिचको दूरी कति हो 20√3, 20√3 के छ त फिट छ। भनेपछि अब हामीले यो पुरै निकाल्नु पर्यो। नाम देऊ, अब सबैलाई नाम देऊ, ए बी सी, यहाँ लेखेँ मैले डी, सी भन्ने ठाउँबाट भाँच्यो है, सी भन्ने ठाउँबाट भाँच्यो। अब यो फिगर बनाएँ, फिगर बनाइसकेपछि अब यो फिगरलाई एक्सप्लेन गर्नुपर्छ, फिगरमा के कुरा छ भनेर तिमीहरूले थोरै कुरा लेख्नुपर्छ। फिगरलाई एक्सप्लेन गरिदेऊ के छ भन्दाखेरि फिगरलाई एक्सप्लेन गर है। मानौ मैले नेपालीमा लेख्छु, इङ्ग्लिसमा पनि भनिदिन्छु, इङ्ग्लिसमा चाहिँ मैले टिप्ने, नेपालीमा लेखिदिन्छु म, किनकि हाम्रो अधिकांश स्टुडेन्ट्सहरू सबै नेपाली मिडियमको छन्। अब म नेपालीमा लेखिदिन्छु, इङ्ग्लिस मिडियमहरूले चाहिँ म इङ्ग्लिसमा पनि भनिदिन्छु, त्यो चाहिँ नोट गर्ने है। ओके ल हेरौँ त के छ भन्दाखेरि मानौ हावाले रुखलाई सी बिन्दुबाट भाँच्यो भने, सी बिन्दुबाट के गर्यो त भाँच्यो, हावाले रुखलाई सी बिन्दुबाट भाँच्यो भन्दाखेरि लेट द विन्ड ब्रोक द ट्री फ्रम द पोइन्ट सी है, भनेको लेट द विन्ड ब्रोक द ट्री फ्रम द पोइन्ट सी, सीबाट चाहिँ यसलाई भाँच्यो। अब भाँचिसकेपछि के छ भन्दाखेरि यसमा भाँचिसकेपछि अब यसमा भनेको एसी भनेको के, यसमा एसी भनेको चाहिँ अब भाँचिनु बाँकी भनेको यो भाँचेको छैन, यो चाहिँ भाँचिनै बाँकी छ है। एसी भनेको भाँचिन बाँकी रहेको भागको लेन्थ हो, यो भनेको भाँचेको भागको लेन्थ हो, यो भनेको दुईटा बिचको डिस्टेन्स हो ल। अब यसमा के छ भन्दाखेरि रुखको फेद र टुप्पो बिचको दूरी कति छ, दूरी जुन के हो एबी, एबी भनेको कति हो, एबी भनेको 20√3 फिट छ। यहाँसम्म प्रब्लम छैन, यहाँसम्म यो डिस्टेन्स दिएको। अनि त्यसपछि यो हावाले भाँचिएको भनेको द डिस्टेन्स बिट्विन द बटम अफ द ट्री, बटम एन्ड द टप अफ द ट्री, एबी इक्वल्स टु 20√3, द डिस्टेन्स बिट्विन बटम एन्ड द टप अफ द ट्री इज डिस्टेन्स एबी इक्वल्स टु कति हो 20√3, यसरी लेख है इङ्ग्लिसमा चाहिँ। अब तिमीहरू जानिहाल्छ त्यो त। अरू के छ भन्दाखेरि अर्को यो भाग पनि आयो, अब यो भाँचिएको भागको होइन त। ओके भाँचिएको भागको लेन्थ, भाँचिएको भागको लम्बाइलाई केले जनाएको छ, भाँचिएको भागको लम्बाइलाई जनाएको छ बीसीले जनाएको छ। अब भाँचिन बाँकी नभाँचिएको लेखौँ न, नभाँचिएको है, नभाँचिएको भागको लम्बाइ चाहिँ के छ त, लम्बाइ चाहिँ तिम्रो यो छ, यो भनेको एसी छ, के छ यो भनेको एसी छ। टोटल हाइट कति हो, टोटल हाइट भनेको 80 हो, भनेको रुखको फेद र टुप्पो बिचको दूरी भनेको 20√3, भाँचिएको भागको लम्बाइ भनेको BC, द लेन्थ अफ द ब्रोकन पार्ट अफ द ट्री, द लेन्थ अफ द ब्रोकन पार्ट अफ द ट्री इक्वल्स टु BC एन्ड द लेन्थ अफ द अनब्रोकन पार्ट अफ द ट्री, द लेन्थ अफ द अनब्रोकन पार्ट अफ द ट्री भनेको एसी, भाँचिनु बाँकी भनेको एसी रह्यो है। अब यो भइसकेपछि अब के गर्ने भन्दा यसमा जहिले पनि हामी हाइट एन्ड डिस्टेन्सको न्युमेरिकल प्रब्लमहरू गर्दा चाहिँ राइट एङ्गल ट्रायङ्गल हेर्छौँ, समकोणी त्रिभुज। हेर त यहाँ एउटा त्रिभुज बनेको छ, समकोणी त्रिभुज 90 डिग्री हुन्छ है, यहाँ आफैले बनाउनु 90 डिग्री त्रिभुज। अब यसपछि त्रिभुज बन्यो, एबिसी एउटा त्रिभुज हो, एबिसी एउटा त्रिभुज हो। अब एबिसी एउटा त्रिभुजमा तिमीले के निकाल्नु पर्यो, यो परपेन्डिकुलर पनि निकाल्नु पर्यो, यो हाइपोटेनिस पनि निकाल्नु पर्यो। हामी पहिला के भन्थ्यौँ, समकोणी त्रिभुज पढ्दाखेरि यो भनेको 90 डिग्री यहाँ बन्थ्यो, 90 को अपोजिटको लागि हाइपोटेनियस भन्ने, तलको लागि बेस भन्ने, लम्बालाई के भन्ने पी भन्ने, यसरी पढ्थ्यौँ हामीले होइन त। अब यसमा हामीले तीनटा रेसियो पनि पढाएको थियौँ, एउटा भनेको साइन थीटा निकाल्ने कसरी, अर्को भनेको कस थीटा निकाल्ने कसरी, अर्को भनेको ट्यान थीटा निकाल्ने कसरी, यो तीनटा कुरा पनि आउँथ्यो हो कि होइन भन न, तीनटा कुरा पनि आउँथ्यो। ल अब तिमीलाई अहिले के दिएको छ, अहिले तिमीलाई बेस दिएको छ। हेर त एङ्गल 90 डिग्री र एङ्गल जुन लाइनमा बनेको छ त्यसलाई चाहिँ हामी के भन्छौँ, आधार भन्छौँ, बेस भन्छौँ। 90 डिग्री र एङ्गल जुन लाइनमा बनेको छ त्यो लाइनलाई चाहिँ के भन्ने, बेस भन्ने।
अनि त्यसपछि बेससँग 90 डिग्री बाउन्ड लाइन भनेको परपेन्डिकुलर, 90 को अपोजिट भनेको के हो त हाइपोटेनियस एक्स। यो भनेको आधार, यो भनेको लम्ब, यो भनेको के हो तिम्रो कर्ण नेपालीमा चाहिँ है। अब तिमीसँग के छ, तिमीसँग बेस छ आधार छ, अब तिमीले लम्ब पनि निकाल्नु पर्यो कर्ण पनि निकाल्नु पर्यो है। अब हेर त त्रिभुज के हो एबिसी मा, एबिसी मा ल हेर त त्रिभुज एबिसी मा तिमीसँग बी छ, बी राइट एंगल ट्रायंगल हेर्ने, तिमीसँग बी छ पी छैन, बी छ पी छैन। ल बी छ पी छैन भनेपछि पहिला पी निकाल। बी र पी को सम्बन्ध के दिन्छ, साइन कस ट्यान मध्ये के दिन्छ भन त, हामीले फर्मुला पढ्थ्यौं नि पहिला, साइन थीटा इक्वल्स टु के पढ्थ्यौं, साइन थीटा इक्वल्स टु पी बाई एच, कस थीटा इक्वल्स टु बी बाई एच, ट्यान थीटा इक्वल्स टु के हुन्थ्यो, ट्यान थीटा इक्वल्स टु पी बाई बी हुन्थ्यो। ल पी र बी को सम्बन्ध जनाउने रेशियो कुन हो भन्दा ट्यान थीटा। हेर त यो पी हो यो बी हो, पी र बी को सम्बन्ध जनाउने रेशियो भनेको के हो ट्यान थीटा। ट्यान थीटा इक्वल टु के हुन्छ पी र बी, पी बाई बी। अब यो फर्मुला युज गरिदियो हाम्रो पी आउँछ, यो फर्मुला युज गरिदियो भने के आउँछ पी आउँछ है। ल अब त्रिभुज एबिसी मा तिम्रो के हुन्छ भन्दाखेरि यो भनेको ट्यान बी, हेर त ट्यान बी एंगल केमा बनेको छ, बी मा बनेको छ, त्यही भएर मैले बी लेखेँ। ट्यान बी इक्वल्स टु, ट्यान बी इक्वल्स टु के हुन्थ्यो पी बाई बी। पी भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स, ए देखि सी सम्मको डिस्टेन्स, अनि बी भनेको ए देखि बी सम्मको डिस्टेन्स। ल पी भनेको ए देखि सी सम्म, बी भनेको ए देखि बी सम्म। ल लेखिदिहालौँ, ट्यान बी इक्वल टु के हुन्छ भन्दाखेरि तिम्रो पी बाई बी, पी भनेको एसी बाई बी भनेको छ, बी भनेको 20 हैन पहिला भ्यालु नलेखौँ, पहिला यो लेखौँ लेन्थ के छ, यो भनेको एबी। हेर है एसी बाई एबी परपेन्डिकुलर बाई के भयो त बेस भयो। अब भ्यालु राखौँ, भ्यालु के छ हाम्रो, भ्यालु हेर्ने हो भने ट्यान बी भनेको कति, बी भनेको 30 डिग्री इक्वल्स टु एसी मलाई थाहा छैन निकाल्नु पर्ने छ, एबी भनेको कति छ, एबी भनेको 20√3 छ यसरी, हो कि होइन देखिरह होला है, देखिरह रहेछ। ल अब मैले यो मेट्दिएँ, यतापट्टि लेख गर्छु है म, नअट्ने भयो। अब के छ भन्दाखेरि अब ट्यान 30 को भ्यालु हाल, कति हुन्छ ट्यान 30 को भ्यालु, क्यालकुलेटरमा हाल्दा पनि भयो है। ट्यान 30 को भ्यालु भनेको 1/√3, ट्यान 30 को भ्यालु कति 1/√3 है। यो चाहिँ कन्ट गर्नु पर्यो, यदि क्यालकुलेटर छ भने त्यो पुरानोमा चाहिँ होइन, अहिले नयाँ आउने साइन्टिफिक क्यालकुलेटरमा चाहिँ आउँछ। ट्यान 30 भनेको कति हो 1/√3 इक्वल्स टु एसी को एसी नै भयो, अनि अपन 20√3 छ, यहाँ के छ 20√3 छ, 20√3 छ। अब क्रस मल्टिप्लाई गरिदिउँ, यो √3 यहाँ काट्न पाइन्छ, यहीँ काट्दै पनि भयो, यतापट्टि ल्याएर क्रस मल्टिप्लाई गरेर काटे पनि भयो। ल क्रस मल्टिप्लाई गर्दै नि हुन्छ, क्रस मल्टिप्लाई केले केलाई गर्ने, 1 ले कसलाई गर्ने, 1 ले 20√3 लाई मल्टिप्लाई गर्ने, 1 ले 20√3 लाई मल्टिप्लाई गरेपछि के हुन्छ 20√3 बाई के बाँकी यहाँ √3, यतापट्टि के बाँकी एसी बाँकी। अब √3 काट्यो, देयरफोर तिम्रो एसी भनेको कति आयो, एसी भनेको 20 फिट आयो, किनकि सबै एकाइ केमा छ फिटमा छ भनेपछि एसी कति आयो, एसी भनेको 20 फिट। बाँचिनु बाँकी कति हो, यो चाहिँ कति रहेछ, यो भनेको तिम्रो रहेछ 20 फिट रहेछ, कति रहेछ 20 फिट रहेछ, यो भनेको 20 फिट भयो। अब अर्को के निकाल्न बाँकी, अर्को भनेको तिमीलाई बीसी निकाल्न बाँकी, के निकाल्न बाँकी बीसी। ल हेर त तिमीसँग के मान आयो, तिमीसँग अब के छ भन्दाखेरि यो बेस छ, यो बेस हो नि त तिमीसँग, यो बेस हो। अब तिमीले निकाल्नु पर्ने के हो हाइपोटेनियस, यो बेस यो निकाल्नु पर्ने के हाइपोटेनियस। हेर है यो बेस हो, यो बेस हो, यो निकाल्नु पर्ने के हाइपोटेनियस। बेस र हाइपोटेनियस केमा हुन्छ, बेस र हाइपोटेनियस कस थीटामा हुन्छ र त, बेस र हाइपोटेनियस कस थीटामा हुन्छ है। भनेपछि यसरी गर्दा पनि भयो, नत्र तिमीसँग यो पी आइसकेको छ, पी र पी छ के निकाल्नु पर्ने एच, पी र एच भएको केमा हुन्छ साइनमा हुन्छ, साइन हाल्दा नि भयो, साइन हाल्दा नि भयो, कस हाल्दा नि भयो, नत्र पाइथागोरस थ्योरम युज गर्दा नि भयो। हेर त हामीसँग दुईटा साइड चाहिँ एउटा साइड आइहाल्छ नि, आउँदैन, पाइथागोरस थ्योरम हाल्यो भने एच स्क्वायर इक्वल्स टु के हुन्थ्यो पी स्क्वायर प्लस बी स्क्वायर हुन्थ्यो, त्यसरी नि गर्न मिल्ने भयो, यो साइड आउँछ, जसरी गर्दा नि आउँछ है अर्को साइड त। ल कसरी गर्ने भन्दाखेरि ल मैले हालेँ साइन कस थीटा हालिदिन्छु। ल फेरि म कस बी गर्छु, कस बी इक्वल टु के हुन्छ, कस बी भनेको बी बाई एच, बी भनेको आधार, ए देखि बी सम्मको डिस्टेन्स, ए देखि बी सम्मको डिस्टेन्स बाई एच, एच भनेको हाइपोटेनियस बी देखि सी सम्मको डिस्टेन्स बीसी। ल कस बी भनेको कति, बी भने 30 इक्वल टु एबी कति छ, एबी भनेको 20√3 अपन बीसी भनेको कति छ, बीसी निकाल्नु पर्ने हो। कस 30 भनेको कति, कस 30 भनेको √3/2, √3/2 इक्वल टु के भयो 20√3 बाई के भयो, त्यो भनेको बीसी भयो। √3 यहीँ काटिनु पाइन्छ है। हेर त √3 यहीँ काट्दै पनि भयो, नत्र क्रस मल्टिप्लाई गर्दा नि हुन्छ, यसले यसलाई क्रस मल्टिप्लाई, यसले यसलाई क्रस मल्टिप्लाई गर्दा पनि हुन्छ। ल अब यो यतापट्टिको चाहिँ म मेट्दिन्छु, अलिकति ठाउँ नपुग्ने भयो है, यो पार्ट चाहिँ मैले मेट्दिएँ, यो पार्ट म मेट्दिन्छु। ल अब के गर्छु भन्दाखेरि म
हेर है अब चाहिँ के गर्छु भन्दा म क्रस यो √3 यहाँ काट्दा पनि मिल्छ तिम्रो, नमिल्ने होइन है। अब यदि काट्न गाह्रो लाग्छ, अब त्यो कन्फ्युज हुन्छ भने क्रस मल्टिप्लाई गरिदियो। √3 ले BC लाई गरिदियो, के हुन्छ √3 * BC भयो। यतापट्टि के हुन्छ 20√3 * 2, 20√3 * के बाँकी 2 बाँकी। अब √3 मल्टिप्लाईमा छ, यतापट्टि केमा जान्छ डिभाइडमा। देयरफोर तिम्रो BC भने कति हुन्छ 20√3 * 2 बाई कति भयो √3, √3 काटिहाल्यो। BC = कति आउँछ, BC = 20 गुणा कति आयो त 40 फिट आयो। कति आयो 40 फिट आयो। ल भनेपछि कति भाग भाँचिया रहेछ 40 फिट भाँचिया रहेछ। 40 फिट भाँचेको रहेछ, कति भाँचिनु बाँकी हो 20 फिट भाँचिनु बाँकी हो। भनेपछि रुखको उचाइ कति रहेछ भन्दा यो प्लस यो 20 + 40 गर्दा कति आयो 60 फिट रहेछ। भाँचिनुभन्दा अगाडि कति रहेछ 60 फिट रहेछ है। ल भाँचिनुभन्दा अगाडिको भाग भनेर लेख, म यहाँ ठाउँ पुगेन मैले लेखिन है। भाँचिनुभन्दा अगाडिको भाग भनेको के हो AD होइन त। भाँचिनुभन्दा अगाडिको भाग भनेको लेख, भाँचिनुभन्दा अगाडिको भाग नेपालीमा AD = कति हो, AD = AB + BC। AB प्लस के हुन्छ BC। AB भनेको तिम्रो कति आयो 20 फिट प्लस अरू कति आयो 40 फिट गर्दा कति आउँछ भनेको 60 फिट। कति आयो त यो 60 फिट आयो है। तलको देखिएन होला सायद, हो यो तलको देखिएन। ल ठिकै छ, यो तलको नदेखिएर केही फरक परेन, म माथि यहीँ गरिदिन्छु है बुझ्नलाई है। तिम्रो भाँचिनुभन्दा अगाडिको भाग भने AD = AD भने के हो यो प्लस यो, सुरुमा भनेको AB प्लस AB होइन AC प्लस के हुन्छ BC, AC प्लस BC। AC भने कति, AC भनेको 20 फिट, AC भनेको 20 फिट प्लस BC भने कति, BC भने तिम्रो आयो 40 फिट, भर्खर यहाँ छ BC 40 फिट। 20 फिट प्लस 40 फिट कति भयो त 60 फिट भयो। 60 फिट चाहिँ तिम्रो एन्सर रहेछ है। भनेको भाँचिनुभन्दा अगाडि कति फिट रहेछ यो 60 फिट रहेछ। अब एकचोटि यसलाई चाहिँ पछाडि ब्याकार हेर है, भिडियो ब्याकार हेर राम्रोसँग एकचोटि हेर, अनि त्यसपछि नहेरिकन आफैले गरेर ट्राई गर के। अनि फेरि मिलेन भने फेरि भिडियो हेर। अब यस्तै क्वेसन तिम्रो के हुन्छ भन्दाखेरि मध्य प्रदेशमा पनि यस्तै क्वेसन आछ, जस नम्बर मात्रै फरक हो। प्रदेशमा क्वेसन्सहरू एउटै प्याटर्नको आउने हो कि नम्बर मात्रै फरक हो। अब मैले यो कुन प्रदेश गर्दै बागमती प्रदेश गर्दै होला सायद, यो बागमती है गण्डकी प्रदेशको यो क्वेसन गरेको छु मैले। अब तिमीहरूले चाहिँ मैले बागमती प्रदेश गर्दै भने गण्डकी प्रदेशको आफै क्वेसन गर्नु पर्यो कि, अनि मात्रै सुधार आउँछ। अब मैले यहाँ गर्दै छु, तिमीहरूले सार्ने, मैले गरिदियो, मैले गरिदिँदै तिमीहरूले सार्दै गर्ने हो भने खासै इम्प्रुभमेन्ट सुधार हुँदैन है। अब मैले यो गरिसकेपछि यस्तै खालको क्वेसन खोजेर गर्नु पर्यो है त। ओके ल अरू क्वेसन गरौँ है। ल अब सुरु गरौँ है। अब यो चाहिँ तिम्रो 20 नम्बरको क्वेसन यो आएको छ। 20 नम्बरको क्वेसन के छ भन्दाखेरि तल दिएको आँकडाबाट तल्लो चतुर्थांश निकाल, चतुर्थांश निकाल भनेको छ। तल्लो चतुर्थांश इङ्ग्लिसमा क्याल्कुलेट द लोअर क्वार्टाइल फ्रम द गिवन टेबल भनेको छ। लोअर क्वार्टाइल तल्लो चतुर्थांश भनेको Q1 सुन्या होला तिमीहरूले, Q1 Q3 मिडियन होइन मिन सुन्या होला नि। अब फर्मुला लेखिन्छ म त्योभन्दा पहिला तिमीहरूलाई मध्यक अथवा मिन, मध्यक जसलाई के भन्छ, मध्यक जसलाई हामी मिन भन्छौँ इङ्ग्लिसमा के भन्छौँ मिन भन्छौँ। यसलाई जनाउने भनेको एक्स बार झिक्ने फर्मुला के हुन्थ्यो समिसन fx बाई के हुन्थ्यो n हुन्थ्यो। अब एक्सको ठाउँमा कहिलेकाहीँ याम पनि आउँछ है, कसैले याम पनि लेख्छन् किनकि हाम्रो त्यो एक्स भनेको मध्यमान हुन्छ क्या, यसमा मिड भ्यालु हुन्छ। त्यही भएर कसैले यसलाई के पनि लेख्छन् भन्दाखेरि एक्सको ठाउँमा याम पनि लेख्छन् नि, समिसन fm बाई के हुन्छ यान, यसरी पनि लेख्छन्। मिनमा युज हुने फर्मुला भनेको ए एउटा हो, मध्यकमा ए एउटा फर्मुला युज हुन्छ। अब मिडियन जुन मध्यिका जुन छ, मध्यिका भन्यो भने मध्यिका निकाल्दा मध्यिकालाई के भन्छ मिडियन भन्छ। मध्यिकालाई के भन्छ मिडियन। ल मिडियन निकाल्दाखेरि के गर्ने भन्दाखेरि सूत्र के हुन्छ मिडियनको MD = L + n/2 - CF / F * H। यो चाहिँ मध्यिका निकाल्ने सूत्र, मध्यिका है मिडियन निकाल्ने फर्मुला टिपिराख। यो म अहिले मेट्छु यो। अर्को थर्डमा हुन्छ तल्लो चतुर्थांश है, तल्लो चतुर्थांश अथवा लोअर क्वार्टाइल। लोअर क्वार्टाइल भनेको के हो भन्दा Q1 झिक्ने फर्मुला के हुन्छ जस्ट यस्तै हो, सेमै हो, फरक एउटा मात्रै छ L + n/2 को ठाउँमा n/4 - CF / F * के हुन्छ H। अब कसैले याचको ठाउँमा आई पनि लेख्छन् है, फेरि कुरा एउटै हो, याच भन्नु आई भन्नु एउटै हो। ल अब अर्को छ माथिल्लो, तल्लोको ठाउँमा माथिल्लो चतुर्थांश आयो भने अथवा अप्पर क्वार्टाइल आयो भने यसलाई के लेख्ने, अप्पर क्वार्टाइल भनेको Q3 फर्मुला के हुन्छ L + 3n/4 - CF / F * के हुन्छ H। L + 3n/4 - CF / F * कति हो त H। यो भनेको जम्मा स्ट्याटिक्सबाट तिम्रो कति मार्क्स क्वेसन आउँछ भन्दाखेरि ग्रुप सी मा एउटा, ग्रुप बी मा एउटा, 4 5 6 अनि ग्रुप ए मा एउटा भने 7 नम्बर क्वेसन आउने छ। स्ट्याटिक्सबाट 7 नम्बर क्वेसन आउँछ, यति भित्रबाट आउने हो। फर्मुलाहरू यही चाडा युज हुने हो, यो चाडा फर्मुला खेलाउन जाने भनेदेखि तिम्रो 7 नम्बर आउँछ, सजिलो क्वेसन आउँछ। यो पनि धेरै सजिलो क्वेसन हो, केही दिएकै छैन। कहिलेकाहीँ त्यहाँ के आउँछ, यहाँ अननोन भ्यालु दिएको हुन्छ कि यहाँ ड्यास गरिदिन्छ, यहाँ ए को मान निकाल भनेर दिन्छ,
कहिलेकाहीँ यहाँ ए यहाँ बी यहाँ सी दिन सक्छ। अब ए को मान निकाल अथवा बी को मान निकाल भन्न सक्छ। त्यो भन्यो भने चाहिँ अलिकति सिम्प्लिफिकेसन लामो हुन्छ, सरल अलिकति लामो हुन्छ, तर यो चाहिँ हाम्रो डाइरेक्ट आउँछ। ल अब यो लेखिसकेको म यो मेटिदिन्छु है यो चाहिँ। ओके, अब मध्यका निकाल्ने कसरी भन्दाखेरि हामीलाई मध्यका होइन के तल्लो चतुर्थांश भनेको छ, क्यालकुलेटर लोवर क्वार्टाइल भने Q1 निकाल्ने। के निकाल्ने भने हो? Q1 निकाल्दा भनेको छ। अब Q1 निकाल्नलाई पहिला यसको लागि के गर्ने भन्दाखेरि पहिला यो जुन भर्टिकल सरी होरिजेन्टल छ तेर्सो छ नि होइन, यसलाई ठाडो बनाऊ। कसरी बनाउने? CI क्लास इन्टरभल, यो F कति छ 0 देखि 15, 15 देखि 30, 30 देखि 45, 45 देखि कति हो 60 र 60 देखि कति हो 60 देखि 75। F भनेको कति हो? F भनेको 2 6 9 3 र कति त 8। यतापट्टि लेख CF है। अब हेर यो तिमीहरूले मिड भ्यालु झिक्नुपर्ने भनेको चाहिँ मध्यक निकाल्दा मात्रै हो। मध्यक निकाल्दा अथवा मिन निकाल्दा चाहिँ यसको मिड भ्यालु चाहिन्छ, नत्र मिडियन निकाल्दा Q1 निकाल्दा Q3 निकाल्दा मध्यका निकाल्दा Q1 निकाल्दा Q3 निकाल्दा हामीलाई मिड भ्यालु चाहिँदैन है। मध्यक निकाल्दाखेरि चाहिँ यो बिचको भ्यालु लेख्नुपर्छ। 0 र 15 को बिचमा कति पर्छ भन्दा 7.5 पर्छ भनेर यहाँ मिड भ्यालु x अथवा m भनेर लेख्नुपर्छ। तर मध्यका निकाल्दा Q1 निकाल्दा Q3 निकाल्दा मिड भ्यालु चाहिँदैन, सहिलो छ। ल अब हेरौँ त यो 2 छ होइन, सुरुमा 2 को 2 लेख्थ्यो, केही गर्नै परेन। अनि त्यसपछि हामी के गर्ने भन्दा छड्के जोड्दै जाने, छड्के डायगोनली जोड्ने के यस्तो जोड्दा यसको छड्के छ छड्के 6 छ हैन त। 6 + 2 कति हुन्छ? 2 + 6 कति हुन्छ? 8, 8 + 9 कति हुन्छ? 17, 17 + 3 कति हुन्छ? 17 + 3 भनेको 20 भइहाल्यो, 20 + 8 कति हुँदो रहेछ? 28 हुँदो रहेछ। यो छड्के जोडे है, छड्के यो 2 सँग 6 जोडेको 6 2 8 भयो, 8 सँग 9 जोडेको 17 भयो, 17 मा 3 जोडेको 20 भयो, 20 मा 8 जोडेको कति भयो त? 28 भयो। भनेपछि अब तिम्रो यान भनेको कति आउँदैछ? यान भनेको 28 आउँदैछ। यान भनेको कति आउँदैछ? 28। हामीलाई झिक्नुपर्ने चाहिँ के हो? झिक्नुपर्ने भनेको चाहिँ हामीलाई Q1 झिक्नुपर्ने। कहाँ छ? फर्स्ट क्वार्टाइल, लोअर क्वार्टाइल भनेको लोअर क्वार्टाइल Q1 झिक्नुपर्ने। बुझ के झिक्नुपर्ने? Q1 झिक्नुपर्ने भनेपछि Q1 को फर्मुला के हुन्छ? Q1 को फर्मुला भनेको L + n/4 - CF/F इन्टु के हुन्छ? H। फर्मुला यो भयो। अब कहाँबाट सुरु गर्ने त हामीले? फर्मुला त थाहा भयो, यो रहेछ L + n/4 - CF/F इन्टु H रहेछ। अब यो सुरु चाहिँ कहाँबाट गर्ने भन्दा n/4 बाट सुरु गर्ने। कतिबाट सुरु गर्ने? n/4 बाट सुरु गर्ने। ल अब यहाँ हेरौँ है, n/4 बाट सुरु गरौँ। n/4 बाट सुरु गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि Q1 = के हुन्छ भन्दाखेरि n/4 औँ पदको मान, औँ पदको मान भने यसरी लेख पहिला। Q1 = n/4 औँ पदको मान भनेको अब इङ्ग्लिसमा Q1 = भ्यालु अफ n/4th टर्म, n/4th टर्म, भ्यालु अफ n/4th टर्म इङ्ग्लिसमा Q1 = भ्यालु अफ n/4th टर्म है। ओके, त्यो भइसकेपछि अब n को ठाउँमा भ्यालु हालौँ त। n भनेको कति हो? n भनेको 28, 28 का मुनि 4 हालौँ, 28 का मुनि 28/4 औँ पद, औँ पदको मान, औँ पदको मान। अब 28 का मुनि 4 भने कति हुन्छ? 28/4 भने 4 7 7 4 28 भनेपछि कति आउँदैछ? 7औं पदको मान, 7औं पदको के आयो त? 7औं पदको मान आयो, 7औं पदको मान। अब यो 7 आयो नि हैन। अब यो 7 तिमीले कहाँ हेर्ने भन्दा CF मा हेर्ने। CF मा जुन CF को टेबल छ, यो टेबल जुन छ, यो CF को ग्रुप जुन छ, यो ग्रुपमा 7 हेर्ने र यहाँ यो कति हो? यो 2 8 17 20 28। मैले के हेर्ने भने 7 7 छ र यहाँ 7 त छैन। फेरि यसमा नि हेर्ने होइन, यसमा नि हेर्ने होइन। फेरि तिमीहरू धेरैले के बुझ्छ भन्दा 7 कहाँ पर्छ? 7 त 0 र 15 को बिचमा पर्छ भनेर यसरी बुझ्छौ। यो होइन है, यो 7 यसमा चाहिँ यो 7 कहाँ हेर्ने भन्दा CF मा हेर्ने। CF मा ल हेर त 7 छ त CF मा, CF मा 7 छैन, 7 छैन भने 7 भन्दा ठ्याक्कै ठुलो जस्ट ग्रेटर भ्यालु हेर के कुन हो? त्यो भनेको 8। 7 छैन भने 7 भन्दा ठ्याक्कै ठुलो भ्यालु हेर, त्यो भने के हो? त्यो भनेको तिम्रो 8 छ हैन त। अब 8 भएपछि अब तिमीहरू चाहिँ के गर भन्दाखेरि यसरी पेन्सिलले एउटा डट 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 गरेर यसरी यो हामी यसलाई हेर्न लाग्यो नि त, यसलाई डट गर्ने, यसलाई हामीले यो ग्रुप लिने। यसरी मार्कर एकदम बोल्ड रहेछ यो है। अब मार्कर अरूमा इंक सके जस्तो छ, यो एकदम बोल्ड रहेछ। अब यही छ। अब नबुझे पनि अलि राम्रो जुम गरेर हेर, बुझ्छ। अब हेर त 7 छैन, 7 भन्दा ठ्याक्कै ठुलो भ्यालु कति हो? 8 हो नि त। अब हामी के गर्छौँ भन्दाखेरि अब यो जुन रो छ, यो रोलाई लिन्छौँ हामी। अब यहाँ लेख्नु पर्यो, तिमीले इङ्ग्लिसमा पनि भनिदिन्छु म, नेपालीमा लेखिदिन्छु। 7 भन्दा ठुलो CI भ्यालु, 7 भन्दा ठुलो CI मान कति हो त? CI होइन CF। CF मान 7 भन्दा ठुलो CF मान कति? 8 छ, 8 छ, जुन कतिमा पर्छ? 8 कतिमा पर्यो? 15 देखि 30 को वर्गान्तरभित्र पर्यो। फेरि 15 र 30 को बिचमा 8 पर्छ भन्न खोजे होइन है। यो 15 र 30 को बिचमा 8 पर्छ भन्न खोजे होइन। यो 8 चाहिँ कहाँ छ? 8 को सिधा यतापट्टि के छ? 15 देखि 30 भनेपछि 7 भन्दा ठुलो CF मान कति हो? 8 छ, 8 छ,
जुन तिम्रो जुन 15 देखि 30 को वर्गान्तरमा पर्छ। को केमा पर्यो? वर्गान्तरमा पर्छ। यसरी लेख्नु पर्यो नेपालीमा है। 7 भन्दा ठुलो CF मान कति हो? CF मान 8 छ। 7 भन्दा ठुलो 8 हो। अब 8 केमा पर्यो? 15 देखि 30 मा पर्यो। केमा पर्यो? 15 देखि 30 को वर्गान्तरमा पर्छ। अब इंग्लिशमा के लेख्नु पर्यो भन्दाखेरि द CF भ्यालु जस्ट ग्रेटर देन 7 इज 8। द CF भ्यालु जस्ट ग्रेटर देन 7 इज 8 which corresponding class interval is 15 to 30 which corresponding class interval is 15 to 30 भनेर इंग्लिशमा लेख है। मैले भनेको वर्डहरु चाहिँ टिप। द CF भ्यालु जस्ट ग्रेटर देन 7 इज 8 and its corresponding class interval is 15 to 30। यति लेखिसकेपछि अब के गर्ने भन्दाखेरि मैले यो मेट्दिएँ है। सार्नु बाँकी छ भने सार, म यो मेट्दै छु किनकि यहाँ ठाउँ पुगेन। ल अब कुन वर्गान्तरमा पर्यो हो? 15 देखि 30 को वर्गान्तरमा परेको। त्यही भएर CI भनेको कति छ तिम्रो? CI भनेको 15 देखि कति हो? 15 देखि 30 को वर्गान्तर। अब यसमा L हेर है, LI वर्गान्तरमा तल्लो वर्गान्तर कुन? तल्लो वर्गान्तर 15। माथिल्लो वर्गान्तर कुन? माथिल्लो वर्गान्तर भनेको 30 हो। भनेको लोअर क्लास कति हो? 15। अप्पर क्लास भनेको के हो? 30। L भनेको लोअर क्लास लिमिट। लोअर क्लास लिमिट भनेको तल्लो वर्गान्तर कति हो? तल्लो वर्गान्तर भनेको 15। देयरफोर अब के आउँछ? L = 15 आयो। L को मान आयो। H को मान कति हुन्छ भन त? हैन H को हैन, अब F को मान हेरौँ। F को मान सिधा हेर्ने। यसको सिधा F कति छ? F भनेको 6 छ। F भनेको F पनि आयो। अब H भनेको अन्तर, यो दुईटा बीचको अन्तर कति हो? 15 र 30 बीचको अन्तर कति हो? यो भनेको 15। यो सँग गाह्रै छैन, यो त सजिलो छ है। अब निकाल्नु पर्ने के हो त? CF। हेर है, हाम्रो n/4 को मान आइसकेको छ। n/4 को मान कति आथ्यो अघि? 7 आथ्यो। n/4 भने 7औं पदको मान भने नि त n/4 हामीले 7 निकाल्यो अघि। अब निकाल्नु बाँकी भनेको CF हो। यो CF अब 8 लेख्ने हो त? होइन है, CF 8 लेख्ने होइन। CF चाहिँ ठ्याक्कै यो 8 भन्दा माथिको नम्बर लेख्ने रे। CF चाहिँ जुन हामीले 8 लिएर गरे हो नि त हैन? 7 आथ्यो, 7 थिएन, अनि 7 भन्दा ठुलो भ्यालु 8 हेरेको। अब हामीले त्यही भएर नि 8 मा यसरी अन्डरलाइन गरेका थियौँ यो जुन रोमा। अब त्यसपछि अब सबै भ्यालु आयो। L पनि आयो, F पनि आयो, H पनि आयो। CF लिँदा 8 लिने होइन, ठ्याक्कै यो भन्दा माथिको भ्यालु लिने। त्यो भनेको कति हो त? त्यो भनेको 2 हो। सबै मान आयो नि त। अब यो आएपछि फर्मुला युज गर्दियो, सक्यो। अब हामीलाई थाहा छ, वी नो दैट, हामीलाई थाहा छ के छ फर्मुला? Q1 = के हो? L + n/4 - CF / F * के हुन्छ? H हुन्छ। L भने कति? L भने तिम्रो कहाँ छ? L भनेको 15। L भनेको 15 प्लस n/4 भर्खर 7 आथ्यो माइनस CF कति छ? CF भनेको 2 अपन F भनेको कति? F भनेको 6 इन्टु H भनेको कति? H भनेको 15। अब सुरु यहाँबाट गर है। 15 प्लस 7 बाट 2 गर्दा कति बाहिर जान्छ? 5 5/6 इन्टु 15 प्लस 15 गर्दा एकैचोटि आन्सर निकाल्दा नि हुन्छ नत्र है। भनेको 7 बाट 2 गर्दा 5 5 इन्टु 15 15 × 5 75 75 का मनी 6 कति आउँछ यो? 75 का मनी 6 75 मनी 6 12.5 आउने छ। यो गर्दा कति आउँछ? 12.5। अब 15 प्लस 12.5 कति आयो? 27.5। 15 प्लस 12.5 गर्दा कति आउँछ? 27.5। 27 कति आयो? 5। ल Q1 आयो। Q1 भने कति रहेछ? 27.5 रहेछ है। Q1 भने कति रहेछ त? 27.5 रहेछ। भयो है। ल यहाँसम्म केही प्रब्लम छैन, सजिलो छ। यसरी रिपिट गर। मध्य प्रदेशको पनि यस्तै छ, बागमती प्रदेशको मैले गरिहालेँ, गण्डकी प्रदेशको पनि यस्तै छ, सुदूरपश्चिमको पनि यस्तै छ। गर्ने है एकचोटि। प्रदेश नम्बर 1 को नि यस्तै छ। क्वेशन्सहरु हेरेर गर, खोज क्वेशन्सहरु कहाँ छ भनेर। ल मेट्दै है मैले। अब नेक्स्ट क्वेशन जान्छु म ग्रुप डी मा। ग्रुप डी जुन यसपालि गाह्रो क्वेशन भन्ने थियो, त्यो क्वेशन चाहिँ कसरी गर्ने? ग्रुप डी मा क्वेशन गाह्रो आयो भन्ने खालको कुराहरु आइरहेको थियो। अब हेरौँ, त्यसमा जान्छौँ हामी। ओके, ल ग्रुप डी को 21 नम्बरको क्वेशन यस्तो छ हेर। यो इंग्लिशमा पनि लेखिदिएको छु मैले, नेपालीमा पनि लेखिदिएको छु है। ल अब तिमीहरु चाहिँ सारण थाला त क्वेशन के छ म भनिदिन्छु। एकजना व्यक्तिको वार्षिक 10% चक्रिय ब्याज दरमा रु 3,50,000 2 वर्षको लागि ऋण लियो। एकजना व्यक्तिले होला है, व्यक्तिको हैन, व्यक्तिले। एकजना व्यक्तिले हो यो। एकजना व्यक्तिले वार्षिक 10% चक्रिय ब्याज दरमा रु 3,50,000 2 वर्षको लागि ऋण लियो। ब्याज र ऋण केही कम गर्न उसले अथवा उनले 1 वर्षको अन्तमा रु 2 लाख तिरेछन्। लोन लिया कति? लोन लिया भनेको 3,50,000 अनि कति पर्सेन्टमा? 10% वार्षिक चक्रिय ब्याज दरमा, अनि 2 वर्षको लागि लिया थियो। अब के छ भन्दाखेरि ब्याज र ऋण केही कम गर्नको लागि 2 वर्षको लागि ऋण लिया हो। अब 2 वर्षको लागि ऋण लिएपछि उसले 1 वर्षको अन्त्यमा चाहिँ ब्याज कम गर्न, ब्याज र सानो थोरै कम गर्नको लागि उसले के गरेछ भन्दा 2 लाख तिरेछ भनेको छ। अब यो तिमीलाई गिभन इन्फर्मेसन छ। अब यसको आधारमा क्वेशन सोधेको छ 3टा।
अब ऋण चुक्ता गर्न उसले अथवा उनले दोस्रो वर्षको अन्तमा कति तिर्नुपर्छ? पहिलो वर्षको अन्तमा त उसले 2 लाख तिरिसकेको छ हैन र? अब दोस्रो वर्षको अन्तमा चाहिँ उसले त्यो चुक्ता गर्न कति रुपियाँ तिर्नुपर्छ भनेको छ है। सेकेन्डमा के छ? 2 वर्षमा उसले जम्मा कति ब्याज तिरेको रहेछ? पहिलो वर्ष नि ब्याज लाग्छ, दोस्रो वर्ष पनि ब्याज लाग्छ। जम्मा टोटल पहिलो वर्षको र दोस्रो वर्षको ब्याज जम्मा कति लाग्छ भनेर सोध्यो बी नम्बरमा। 2 नम्बरमा 3 मा के छ? यदि उसले लिएको ऋण रकम दोस्रो वर्षको अन्त्यमा है, रकम दोस्रो वर्षको अन्त्यमा मात्र तिरेको भए कति ब्याज कम या बढी तिर्नु पर्थ्यो होला भनेको छ। यो क्वेसनले के 3 ले के भने भन्दाखेरि यदि उसले पहिलो वर्षमा 2 लाख नतिरिकन एकैचोटि 2 वर्षको अन्त्यमा तिरेको भए कति रकम बढी अथवा कम तिर्नु पर्थ्यो होला भनेको छ है। यो भनेको तेस्रो क्वेसन। अब यो क्वेसन लेख है गफमा। पहिला नेपाली मिडियमहरूले नेपाली मिडियममा लेख, इङ्ग्लिस मिडियमहरूले इङ्ग्लिस मिडियममा लेख। अ पर्सन टुक अ लोन अफ ₹3,50,000 एट द रेट अफ 10% एनुअल कम्पाउन्ड इन्ट्रेस्ट to reduce the interest and the loan partially. He or she paid ₹2 lakh at the end of first year. कुरा एउटै हो, नेपालीमा भनिदिइसकेको छु मैले। Now how much rupee should he or she has to pay at the end of second year? Find the total interest paid by him or her. If he or she had paid the loan only at the end of second year, how much more or less interest should have to be paid भनेको छ है। ल यो क्वेसनलाई चाहिँ सरल कपीमा सार है। ल अब सुरु गरौँ है त। 21 नम्बर क्वेसन अब सुरु गरौँ। के भनेको छ है? जम्मा लोन कति लिएको भन त? लोन लिएको भनेको 3,50,000। लोन लिएको कति? 3,50,000। पहिला कुरो बुझौँ, कति लोन लिएको? लोन लिएको भनेको पी बराबर कति हो? पी बराबर 3,50,000 यसले लोन लिया छ है। कति पर्सेन्ट रेटमा? 10% रेटमा, चक्रिय ब्याजको रेटमा। कति वर्षको लागि? 2 वर्षको लागि लोन लिया हो। 2 वर्षको लागि यसले लोन लिया हो, 2 इयर्सको लागि लोन लिया हो। अनि के भनेको छ भन्दाखेरि 1 वर्षको अन्त्य 2 वर्षको लागि लोन लिया छ। 1 वर्षको अन्त्यमा उसले के गर्यो? 1 वर्षको अन्त्यमा उसले 2 लाख तिर्यो भने 2 लाख तिर्यो भनेको छ भनेपछि उसले दुईचोटि पैसा बुझाएछ नि त। एकचोटि पहिलो वर्ष बुझाए 2 लाख, अनि बाँकी रहने पैसा चाहिँ कहिले बुझायो त? 2 वर्षको अन्त्यमा बुझाएछ। पहिलो वर्ष बुझाए 2 लाख, अब तिर्नुपर्ने रकम चाहिँ दोस्रो वर्ष बुझायो भनेपछि 2टा किस्ता गरेर उसले पैसा बुझाएछ। पहिलो किस्तामा उसले कति हाल्यो? 2 लाख हाल्यो। दोस्रो किस्तामा कति तिर्नुपर्ने हो त्यो हिसाब गरेर निकाल्नु पर्यो, त्यो चाहिँ दोस्रो किस्तामा हालेर छ है। अब भनेपछि हाम्रो 2 थरीको ब्याज आउने भयो। एउटा पहिलो वर्षको ब्याज, अर्को भनेको दोस्रो वर्षको ब्याज। एउटा के हो त? पहिलो वर्षको ब्याज, अर्को भनेको दोस्रो वर्षको ब्याज। अनि एउटा कुरा के विचार गर भन्दाखेरि पहिलो वर्षमा फर्स्ट इयरमा जहिले पनि एसआई र सीआई जहिले पनि बराबर है। एसआई इक्वल टु के हुन्छ? सीआई हुन्छ। 1 वर्षको लागि मात्र। अब मैले 1 लाख रुपियाँ ऋण लिए, मैले ए भन्ने मान्छेसँग 1 लाख रुपियाँ 1 2 3 4 5 1 लाख रुपियाँ ऋण लिए। मेरो आर भनेको 10% छ। मैले 1 वर्षको लागि ऋण लिए भनेको टी इक्वल टु 1 इयर छ भने अब यो 1 इयरसम्म तिम्रो एसआई भन्नु नै सीआई हो। एसआई र सीआई के हुन्छ? बराबर हुन्छ। सीआई भन्नु चाहिँ के हो भन्दाखेरि ब्याजमा पनि इन्ट्रेस्ट लाग्ने हो कि, ब्याजमा पनि के लाग्ने? ब्याजको पनि ब्याज लाग्ने भनेको। अब 1 वर्ष भएपछि के आउँछ? ब्याज आउँछ। दोस्रो वर्षमा के हुन्छ भन्दाखेरि त्यो ब्याज चाहिँ फेरि सामामै जोडिन्छ कि, अनि फेरि के भयो? सामा बढ्यो नि त। अनि सामा बढेपछि अब त्यसको पनि ब्याज भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रिय ब्याज भन्छौँ। पहिलो वर्षको ब्याजलाई केमा जोड्ने? दोस्रो वर्षको सामामा जोड्ने। सामा बढ्यो। अब जस्तो मैले पहिलो वर्ष 1 लाख रुपियाँ ऋण लिया हो, पहिलो वर्ष मेरो ब्याज कति आयो? लगभग मैले माने ल मेरो आयो 20,000 ब्याज आयो भने दोस्रो वर्षमा अब मेरो ऋण कति हुनुभयो भन्दाखेरि मेरो ऋण 20,000 ब्याज पनि सामामै जोड्नु पर्यो। 1 लाख प्लस 20,000 कति भयो? 1,20,000 चाहिँ अब मेरो सामा हुने भयो। अब त्यो अनुसार मैले के निकाल्नुपर्छ? ब्याज निकाल्नुपर्छ हो। यसरी ब्याजको पनि के आउँछ? ब्याज आउँछ। यसरी ब्याजको पनि ब्याज आउनलाई चाहिँ हामी के भन्छौँ? चक्रिय ब्याज भन्छौँ अथवा कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ है। कम्पाउन्ड इन्ट्रेस्ट। ल अब यसमा गरौँ। यसमा 2 इन्स्टलमेन्टमा पैसा बुझाछ। 2 इन्स्टलमेन्ट, एउटा भनेको पहिलो वर्ष, अर्को भनेको दोस्रो वर्षको अन्त्यमा बुझाछ। ल पहिलो वर्षको अन्तमा के हुन्छ हेरौँ त? पहिलो वर्षको अन्तमा उसले कति तिर्छ भनेको छ? 2 लाख तिर्छ भनेको छ है। अब पहिलो वर्षमा ब्याज चाहिँ कति लाग्दो रहेछ त्यो चाहिँ हेरौँ न। उसले पहिलो वर्षमा 2 लाख त तिर्यो। अब पहिलो वर्षको ब्याज चाहिँ कति भयो त्यो निकालौँ त? पहिलो वर्षको ब्याज निकालौँ है। ल पहिलो वर्षको ब्याज निकालौँ।
अथवा टी इक्वल टु 2 इयर्स। ल टी इक्वल टु कति हो त 2 इयर्स। पहिलो वर्षको अन्त्यमा एट द इन्ड अफ फर्स्ट इयर, पहिलो वर्षको अन्त्यमा उसले तिर्ने ब्याज कति हो, उसले कति ब्याज तिर्नुपर्छ त्यो हिसाब गरौँ है। पहिले उसले यति लोन ल्यायो 10%मा 10% दरमा 2 वर्षको लागि लोन ल्यायो। अब पहिलो वर्ष उसले पैसा तिर्छ 2 लाख त हाल्छ, तर उसको 1 वर्षमा ब्याज कति भएछ हिसाब गरौँ न। ब्याज भनेको सिआई निकाल्ने, पहिलो वर्षको सिआई भन्दा नि एसआई निकाल्ने। सिआई र एसआई बराबर हो सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज र चक्रीय ब्याज पहिलो वर्षको लागि बराबर हुन्छ। त मैले निकाल्ने साधारण ब्याज एसआई निकाल्ने है। एसआई निकाल्ने एसआईको फर्मुला के हो, PTR/100। पी भने कति 3,50,000 1 2 3 4 1 10 100 1000 10 लाख इन्टु टी भने 1 इयर, अनि त्यसपछि आर भने कति छ 10 का मुनि कति हो 10 का मुनि 100। यो गर्ने हो भने यो दुईटा जेरो काट्यो कति बाहिर 350 भनेपछि 3टा जेरो। ल 35,000 चाहिँ उसले फर्स्ट इयरको ब्याज तिर्नु पर्दो रहेछ। ल पहिलो वर्षमा उसले कति ब्याज तिर्नु पर्यो 35,000 ब्याज तिर्नु पर्यो। पहिलो वर्ष उसले कति ब्याज तिर्नु पर्यो 35,000 ब्याज तिर्नु पर्यो हैन त। पहिलो वर्ष उसले 2 लाख त बुझा छ, तर उसले पहिलो वर्ष कति ब्याज तिर्नुपर्छ 35,000 ब्याज तिर्नुपर्छ। अब यो के हुन्छ भन्दाखेरि अब उसले एकैचोटि त तिरेन, एक वर्षमा 2 वर्ष बाद तिर्या हो। अब कस्तो ब्याज आउँछ 2 वर्षमा चक्रीय ब्याज आउँछ। चक्रीय ब्याज आउँछ भनेपछि के गर्ने भन्दाखेरि यो जुन ब्याज छ यो पनि केमा जोडिन्छ, अब दोस्रो वर्षको सुरुमा सामामा जोडिन्छ है। अब दोस्रो वर्षको लागि हेरौँ त, दोस्रो वर्षको अन्त्यमा अब चाहिँ दोस्रो वर्षको अन्त्यमा उसले तिर्नुपर्ने ब्याज निकालौँ त। दोस्रो वर्षको अन्त्यमा दोस्रो वर्षको अन्त्यमा उसको सामा चाहिँ कति बाँकी रह्यो त, अब 3,50,000 पैसा लिएको उसले, 3 लाख 1 2 3 4 5,000 पैसा लिएको, यसबाट 2 लाख पैसा उसले तिरिसक्यो। 2 लाख पैसा तिर्यो नि त्यसले हैन, 1 2 3 4 5 3,50,000 बाट 2 लाख पैसा उसले तिर्यो हैन त। यो तिर्यो कति बाँकी रह्यो 1,50,000 रुपैयाँ बाँकी रह्यो। अनि यो ब्याज पनि सामामै जोडिन्छ भने अब यो ब्याज पनि केमा जोड्ने सामामै जोड्ने। यसमा के जोड्ने अब ब्याज जोड्ने, कति जोड्ने 35,000 जोड्ने सरी। ल अब यो जोड्दै कति आउँछ हेर त, यो भनेको आउँछ कति, यो आउँछ अब 1,50,000 आउँछ, 1,50,000 भनेपछि 1,85,000 हुनेछ। ल दोस्रो वर्षको लागि पी भने के हुन्छ 1,85,000। दोस्रो वर्षको लागि पी भने के हो 1,85,000। अब हामी पहिलो वर्षको ब्याज मात्रै हिसाब गरायो। अब यसमा चाहिँ हामी दोस्रो वर्षको ब्याज मात्रै हिसाब गर्छौँ। पहिलो वर्षको ब्याज यदि तिर्नु पर्यो, अब दोस्रो वर्षको ब्याज कति तिर्नुपर्छ सेकेन्ड इयरको मात्रै, यो फर्स्ट इयरको मात्रै, यो सेकेन्ड इयरको मात्रै। आर भनेको सेम त्यही हो 10%, अनि टी भनेको कति हो टी भनेको 1 इयर है। अब 1 वर्षको ब्याज निकाल्नलाई हामीले सिआई निकाल्ने होला, सिआई होइन एसआई निकाल्ने कि। अब यहाँ सिआईको लागि त हामीले जोडिसक्यो नि त 35,000, एसआई निकाल्ने किनकि यहाँ चाहिँ के जोडिसकेको छ हामीले यो ब्याज जोडेको छ। अब यो ब्याजको पनि ब्याज आउँछ कि यही हो कम्पाउन्ड इन्ट्रेस्ट भनेको। सिधै कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हालेर गर्न थाल्यो भने बिग्रिन्छ। यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हालेर भट्टाभट गर्न थाल्यो भने बिग्रिन्छ। गाह्रो यहीँनिर भएको हो कि यही कन्सेप्ट नबुझेर नै क्वेसन गाह्रो लाग्यो हो के छ र। ल अब हेरौँ त, निकालौँ एसआई दोस्रो वर्षको एसआई है। यो भनेको मैले एसआई 1 गरेँ, यो गरेको एसआई 2 दोस्रो वर्षको के हुन्छ PTR/100 गर्दा पी भने कति 1,85,000 1 2 3 इन्टु टी भने 1 इयर इन्टु आर भने कति 10 का मुनि कति हुन्छ 100। यो दुईटा जेरो काटिहाल्यो भनेपछि कति बाहिर जान्छ 185,000। हेरै क्यालकुलेट गरेर कति आउँछ 185,000 28,500 आउने रहेछ। दोस्रो वर्षमा कति तिर्नु पर्यो 28,500 तिर्नु पर्यो ब्याज मात्रै है। दोस्रो वर्षमा ब्याज मात्रै कति तिर्नु पर्यो 28,500 तिर्नु पर्यो। ल हेर अब ओके, अब हामीले के गर्यौँ भन्दाखेरि दोस्रो वर्षको अन्त्यमा कुरा गरिरहेको छ। दोस्रो वर्षको अन्त्यमा हेरौँ है 3,50,000 थियो, यसबाट के गर्यो भन्दाखेरि 3,50,000 बाट 2 लाख घटिसक्यो। अनि यो ब्याज पनि सामामै जोडिन्छ भने सामा कति हो अब सामा भनेको 1,85,000 भयो। 1,85,000 को 10% को 1 वर्षमा ब्याज कति हुन्छ 1,85,000 हुन्छ हैन त। अब टोटल तिर्नुपर्ने कति, तिर्नुपर्ने 2 वर्षको अन्त्यमा भनेको सामा प्लस ब्याज हो। तिर्नुपर्ने के हो, तिर्नुपर्ने भनेको सामा प्लस ब्याज। सामा कति छ सामा भनेको 1,85,000 छ। अनि ब्याज कति छ दोस्रो वर्षको ब्याज भनेको तिम्रो 18,500 छ। दुईटा जोड्दै आन्सर आउँछ। ल दुईटा जोडेर आन्सर कति आउँछ, जोडा दुईटा जोडा कति आउँछ कति भनेको अब दोस्रो वर्षको अन्त्यमा तिर्नुपर्ने रकम, दोस्रो वर्षको अन्त्यमा तिर्नुपर्ने रकम भनेको चाहिँ के हो भन्दाखेरि सामा प्लस ब्याज। यति सामा थियो, अब सामा यति भएको थियो कति 1,25,000 प्लस ब्याज कति हो 18,500 गर्दा कति आउँछ 2,03,500। ओके, दोस्रो वर्षको अन्त्यमा उसले तिर्नुपर्ने छ। सहिलो छ है। यो फर्स्ट इयरको सिआई निकालेको, यो सेकेन्ड इयर फर्स्ट इयरको एसआई निकालेको, सेकेन्ड इयरको एसआई निकाले। पहिलो 1 वर्षको लागि हरेक 1 वर्षको लागि सिआई भन्दा नि एसआई निकाल्ने है। ल
अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनले के सोधे? सेकेन्ड क्वेसनले तिमीलाई सोधेको छ जम्मा 2 वर्षमा जम्मा कति ब्याज तिर्यो भने नि त 2 वर्षमा जम्मा कति ब्याज तिरेको भनेको छ। पहिलो वर्ष यति ब्याज तिर्यो, दोस्रो वर्ष यति ब्याज तिर्यो। ल 2 वर्षमा जम्मा 2 वर्षमा तिरेको ब्याज कति हो? टोटल इन्ट्रेस्ट पेड बाई हिम इन 2 इयर्स, टोटल इन्ट्रेस्ट पेड बाई हिम इन 2 इयर्स। अथवा 2 वर्षमा उसले तिरेको जम्मा ब्याज भनेको के हो? पहिलो वर्षको ब्याज प्लस दोस्रो वर्षको ब्याज। पहिलो वर्षको ब्याज कति? 35,000, दोस्रो वर्षको ब्याज कति? 18,500। अनि डबल आई क्वेसनको एन्सर के हुन्छ? सहिले मैले यहीँ गर्दै जम्मा तिरेको ब्याज 2 वर्षमा तिरेको जम्मा ब्याज 2 वर्षमा है 2 वर्षमा तिरेको जम्मा ब्याज कति हुनेछ? जम्मा ब्याज कति हुन्छ भन्दाखेरि SP1 प्लस SP2, SP1 प्लस के हुन्छ? SP2। यो भनेको 35,000 2 3 प्लस कति हो? 18,500 18,500। 35,000 प्लस 18,500 भनेको कति हुन्छ? जोड त 35,000 प्लस 18,500 53,500 आउनेछ है। सेकेन्डको एन्सर सक्यो। थर्डको एन्सर के भनेको छ? थर्डको क्वेसनले के भनेको छ? अब सेकेन्डको एन्सर सक्यो यति है। 2 वर्षमा तिरेको जम्मा ब्याज भनेको 53,500। अब थर्ड क्वेसन के सोधेको छ? फेरि पढ त। थर्ड क्वेसन के सोधेको भन्दाखेरि यदि उसले लिएको ऋण रकम दोस्रो वर्षको अन्त्यमा मात्र तिरेको भए कति ब्याज कम वा बढी तिर्नु पर्थ्यो होला भनेको छ। ब्याज त बढी नै तिर्नु पर्थ्यो कि भन न, किनकि पहिलो वर्ष तिर्दा पहिलो वर्ष आदि घटाइसकेको छ, अलिकति ब्याज घटाइसकेको छ नि त। दोस्रो वर्ष त अलिक ब्याज कम पऱ्यो नि त हो। त्यही भएर दोस्रो वर्ष त्यो अब एकैचोटि तिर्नुभन्दा पाटपाट गरेर तिरेको चाहिँ उसलाई कम पर्छ। अब कति कम पर्छ त्यो निकाल्नु पऱ्यो। अब 2 वर्षमा जम्मा उसले ब्याज कति तिर्नु पऱ्यो त्यो निकाल्नु त। पहिला कम्पाउन्ड इन्ट्रेस्ट हाल्ने निकाल्नु। 2 वर्षको चक्री ब्याज निकाल्ने। अब 2 वर्षको चक्री ब्याज थर्ड क्वेसनको लागि 2 वर्षको चक्री ब्याज। फर्स्ट क्वेसन नि भयो, सेकेन्ड क्वेसन नि भयो, अब थर्ड क्वेसन है। अब थर्ड क्वेसनको लागि के छ भन्दाखेरि 2 वर्षको चक्री ब्याज। 2 वर्ष चक्री ब्याज के हुन्छ? CI इक्वल टू फर्मुला के हो? CI इक्वल्स टू P1 प्लस R/100 होल टू द पावर T माइनस 1। ठ्याक्कै हाल्दा गर्दै आन्सर आउँछ। ल P भनेको कति लोन लिया? 3,50,000 1 2 3 4 1 प्लस 10% को दरले लिया हो। यसको पावर कति? 2 माइनस 1 गर्दा कति आउँछ क्यालकुलेट गर्दाखेरि? यो कहाँ राखेँ मैले मोबाइल? हो 1 प्लस 10/100 1.1 1.1 को होल स्क्वायर 1.1 इंटू 1.1 माइनस 1 इंटू 3 5 1 2 3 4 कति आउँदो रहेछ? 73,500 आउँदो रहेछ। 73,500 यति आउँदो रहेछ। यदि उसले चाहिँ एकैचोटि पेमेन्ट एकैचोटि 2 वर्षमा ब्याज तिरेको भए 2 वर्षमा ब्याज तिरे भए 73,500 तिर्नु पर्थ्यो। तर उसले 2 वर्षमा जम्मा ब्याज कति तिरे? उसले 2 वर्षमा जम्मा तिरेको ब्याज भनेको 53,500 आएको भर्खर हो कि होइन? भनेपछि ब्याज बढी तिर्नु पर्थ्यो होइन त? ब्याज उसले 2 वर्षमा तिरेको भए बढी तिर्नु पर्थ्यो। अब कति बढी तिर्नु पर्थ्यो त? कति बढी तिर्नु पर्थ्यो भन्दाखेरि अब के गर्ने भन्दाखेरि CI माइनस टोटल SI। नाउ CI माइनस टोटल SI, टोटल जम्मा SI। CI माइनस जम्मा SI इक्वल कति हुन्छ? 53,500 73,500 माइनस 53,500 गर्दा कति आउँथ्यो? 20,000। 20,000 ब्याज बढी तिर्नु पर्थ्यो उसले 2 वर्षको अन्त्यमा तिरेको भए। 2 वर्षको अन्त्यमा तिरेको भए 20,000 ब्याज बढी तिर्नु पर्थ्यो है त। ल आज यति गरेँ।